किनकि रामायण अब हाम्रा अग्रज नेताहरूले पढ्नु जरुरी भयो। यो पण्डितहरूले पुराण लगाउँदा कथा वाचन गर्ने मात्रै होइन, शासकले पढ्न जरुरी छ अब रामायण। यदि साधनाको बल हामीसँग हुन्थ्यो भने यो राष्ट्र हिन्दू राष्ट्र नभएर धर्मनिरपेक्ष राष्ट्र हुँदा हाम्रा साधु सन्त तपस्वीको बलले पनि काम गर्थ्यो। हामीसँग त्यो साधना बल खै। शासकले कार्यकर्ताको कुरा मात्रै नसुन, शासकले सडकमा माग्न बसेको नागरिक, विदेशमा दुःख पाएर बसेको नागरिक, विदेश गएर जेलमा बसेको नागरिकको पनि कुरा सुन, भुइँ मान्छेको पनि कुरा सुन। हो, भुइँ मान्छेको पनि कुरा सुन। अन्यथा त्यो शासक हुँदैन, शोषक हुन्छ। हामीले किन शासक पाएनौँ? यही भएर कार्यकर्ताको बाहेक कुरा सुन्दैन। हामीले हरेक अनुष्ठान गर्दा कुश किन प्रयोग गर्दा रहेछौँ? कुशबाट के हुँदो रहेछ? जनै लगाउनुभन्दा पहिला पनि हामी उपनयन संस्कार गर्ने बेलामा पनि पहिला कुशको जनै लगाउँछौँ र त्यो लगाउँछौँ। अहिले पनि कुशको टोपी लगाउने हो भने, कुशको टोपी बनाएर लगाउने हो भने टाउको दुख्ने समस्या जान्छ। कुशको आसनमा बस्दाखेरिमा ढाड दुख्ने समस्या हुँदैन। कुशको पर्दा बनाइदिनुहोस्, लाङखुट्टे आउँदैन, प्रयोग गरेर हेर्नुहोस्। त्यो पर्दा पार गरेर लाङखुट्टे आउँदैन। अहिलेका भाइहरूले दाइलाई निकालेर, अग्रजलाई निकालेर राजनीतिमा कसरी आफू स्थापित हुन सक्छु भनेर दौडादौडी गरेका मान्छेहरूले एकपल्ट रामायण पढ्न जरुरी छ। अन्यायी व्यक्तिलाई मार्नका लागि अथवा क्रूर शासकलाई सिद्ध्याउनका लागि केही कुरामा कम्प्रोमाइज गर्नुपर्छ, होइन भने क्रूर शासक सिद्धिँदैन। कंसको प्रकरण हेर्नुहोस् या बालीको प्रकरण हेर्नुहोस्, रावणको प्रकरण हेर्नुहोस्। रावणको छोरी चाहिँ कसरी भइन् सीता? हो, अब प्रकरण जोडौँ। रावणको छोरी सीता कसरी भइन्? अहिले यो जुन नवरात्र चलिरहेको छ चैते दशैंको, यो बेलामा रामायण अनिवार्य रूपमा पढ्नुपर्छ। दुर्गा सप्तशती त के लागि के फल प्राप्त हुन्छ हामीले यो बेला रामायण पढ्यो? हामी त के छ भनेदेखि पुस्तक अध्ययन गर्नका लागि हामीलाई टाइम छैन, हामीलाई बरबराउने टाइम छ कि यसले बर्बाद बनाइदियो। रावणलाई हामीले नायकको रूपमा हेर्ने कि खलनायकको रूपमा हेर्ने त? अब उनले दिएको बौद्धिक योगदान, एउटा ऋषिपुत्र भएको कारणले गर्दा उनले दिएको बौद्धिक योगदानले गर्दा रावणलाई हामीले मान्नुपर्छ। मेघनाथले के भन्यो भने लक्ष्मण चाहिँ मान्छे होइन रहेछ। यो चाहिँ के रहेछ त अन्त, कि यो देवता हो कि ठुलो देवअंश हो यो भनेर युद्ध गर्दा गर्दै गएर रावणलाई भन्यो, बुवा म हारेको होइन, हताश मनस्थितिमा छैन, तर राम र लक्ष्मण मान्छे होइन रहेछन्, पिताजी सीतालाई फिर्ता गरिदिनु। हाम्रा ग्रन्थहरू यति आधिकारिक छन् र यो बेलामा यो ग्रन्थ पढ्यो भने पहिलो कुरा त रामलाई प्राप्त गरिन्छ। अर्को कुरा, तपाईँले त्यसलाई व्यावहारिक दृष्टिले हेर्नुहोस्, व्यवहारका दशा बुझ्नुहुन्छ। अर्को त्यसले राजनीतिक बुझ्न सजिलो बनाउँछ। अर्को त्यसले हाम्रो संस्कार के रहेछ, हामीले कसको आज्ञा पालना गर्नुपर्दो रहेछ, पारिवारिक संस्कार, सामाजिक संस्कार, राष्ट्रिय संस्कार कस्तो हुनुपर्दो रहेछ, त्यो कुरा बुझिन्छ। के कारणले त्यसलाई राम राज्य भनेर आजसम्म पनि हामीले त्यो सम्झिने गर्छौँ? के थियो त्यो राम राज्यमा? हरेक श्रीमान श्रीमतीले यो कुरा बुझ्नुपर्छ। श्रीमानले कति दुःख पाइरहेको छ, श्रीमतीले कति मोज गरेको छ, अथवा कतिपयले खाडीमा श्रीमतीलाई पठाएका छन्, श्रीमानले यहाँ मोज गरेका छन्। अहिलेको श्रीमान श्रीमतीको अवस्था के छ? राम राज्य हुनका लागि श्रीमान श्रीमतीको अवस्था यो हुनुपर्छ। हरेक नवमी चाहिँ अथवा हरेक शुक्ल पक्षका यी नवरात्र वास्तवमा आफैमा महत्त्वपूर्ण नवरात्र हुन्, देवीको उपासनाका लागि असाध्यै राम्रा हुन्। तर चैतको शुक्ल नवमी दशमीसम्म र यो आश्विनको शुक्ल दशमीसम्मको जुन नवमीसम्म भनौँ सम्म चाहिँ देवीको उपासनाका लागि असाध्यै राम्रो समय हो। अहिलेका धर्मगुरुहरूले यो विचार गर्न जरुरी छ, किन पैसामाथि आँखा छ, किन हात मैलाको टाउका बाहेक अन्त जानु हुँदैन। दर्शकवृन्द नमस्कार, सुरु कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी नेपालीहरूको एउटा अर्को चाड, महत्त्वपूर्ण चाड चैते दशैँमा केन्द्रित भएर संवाद गर्दैछौँ। चैते दशैँलाई हामी सानो दशैँ पनि भन्छौँ। चैत शुक्ल अष्टमीका दिन हामी अष्टमी पूजा गर्छौँ र चैत शुक्ल नवमीका दिन चाहिँ हामी नवमी पूजा गर्छौँ। त्यो दिन मर्यादा पुरुषोत्तम रामको जन्मदिन पनि हामी भनेर भन्छौँ। चैते दशैँको महत्त्व के छ, चैते दशैँको ऐतिहासिक र शास्त्रीय महत्त्व के छ, राम चैते दशैँसँग कसरी जोडिन्छन् भगवान राम र चैते दशैँलाई किन जोडिएको छ, यो ठुलो दशैँ हामी शरद ऋतुमा मनाउने दशैँभन्दा यो दशैँ के मानेमा फरक छ। कतिपयले चैतमै हामी ठुलो दशैँ मनाउँथ्यौँ, चैत शुक्ल अष्टमी नवमीमै हामी शरद ऋतुमा हुने दशैँ मनाउँथ्यौँ। तर त्यति बेला स्वास्थ्यको हिसाबले, खानपिनको हिसाबले
पचाउन नसकेपछि र स्वास्थ्यमा प्रतिकूल भइसकेपछि सारिएको पनि भने यसको तथ्य के छ, सत्य के छ, यो हो या होइन जान्ने प्रयास गर्नेछौँ। हामी चैते दसैँ किन मनाउँछौँ र मर्यादा पुरुषोत्तम राम भगवान् रामसँग यो चैते दसैँ कहाँ जोडिन्छ, रावण, राम, सीता, लक्ष्मण, भरत, दशरथ, यी सम्पूर्ण कुरालाई हामी आज छलफलको विषय बनाउनेछौँ र यो दसैँ के कारण महत्त्व छ यो पनि जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त आजको चुरो कुरोमा हामी ज्योतिष विद्वान, पूर्वीय साहित्य, पूर्वीय संस्कृतिका ज्ञाता, अनुसन्धानदाता हरिप्रसाद सोडारीसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोमा ज्योतिषविद एवं पूर्वीय सभ्यताका ज्ञाता, अनुसन्धानदाता हरिप्रसाद सोडारीलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हस्, धेरै धेरै धन्यवाद र यो चैते दसैँको मङ्गलमय शुभकामना। मेरो तर्फबाट पनि तपाईँ लगायत सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई चुरो कुरो परिवार तथा मेरो तर्फबाट पनि चैते दसैँको शुभकामना छ। हस्, धेरै धेरै धन्यवाद। अब म ठ्याक्कै मूल विषयमा प्रवेश गर्छु। मलाई बेला बेलामा तपाईँले यस्ता धर्म संस्कृतिसँग, पूर्वीय सभ्यतासँग जोडिएका विषयमा जानकारी दिनुहुन्छ, यो अवसर प्रदान गर्नुहुन्छ। यसैमा म तपाईँप्रति धेरै चाहिँ आभार व्यक्त गर्छु। सबभन्दा पहिला यो पटक पटक तपाईँको यो समयप्रति म धेरै ऋणी पनि छु। यसमा तपाईँलाई हार्दिक धन्यवाद। हजुर, जे होस्, हाम्रो दर्शनभित्र रहेको विज्ञान, यसलाई जीवन पद्धतिमा कसरी जोड्न सकिन्छ, संस्कृतिमा कसरी जोड्न सकिन्छ, समाजलाई कसरी एकाकार गर्न सकिन्छ भन्ने बारेमा मेरा केही शब्द राख्ने मौका जुन दिनुभएको छ, त्यसको लागि म यो टेलिभिजन हजुरको सम्पूर्ण युनिटलाई विशेष धन्यवाद दिन चाहन्छु। अब म विषयवस्तुमा प्रवेश गर्छु। चैते दसैँ हामी चैत शुक्ल अष्टमीमा अष्टमी पूजा गर्छौँ। नवमीमा भगवान् श्री रामको जन्मदिन अथवा भगवान् श्री रामसँग जोडिएर रामको पूजा आराधना गर्छौँ। यो खास चैते दसैँको महत्त्व, यसको इतिहास, यसको यो मनाउनुको कारण चाहिँ खास के हो? म तपाईँबाट यो उत्तर चाहन्छु। यहाँबाट म सुरु गरेँ। खास गरेर चैत महिनामा मनाइने भएको कारणले गर्दा यसको नाम चैते दसैँ भयो। सानो दसैँ पनि भन्छ। सानो दसैँ पनि भयो। सानो हुनका लागि ठुलो चाहिन्छ, त्यही भएर बडा दसैँ, आश्विनको दसैँ बडा दसैँ भयो। र यो दसैँ चाहिँ हिन्दूहरूको मात्र जाति विशेषको होइन रहेछ भन्ने बडा दसैँले पनि बताउँछ। किनभने बडा भन्ने शब्द चाहिँ मगर भाषाको शब्द हो। त्यो कारणले गर्दाखेरिमा यो संस्कृतको शब्द होइन। बडा महाराज भन्ने, बडा भन्ने, बडाबा भन्ने अथवा बडा दसैँ भन्ने, दसैँलाई जुन दसैँमा अगाडि बडा शब्द जोडिएको छ, यसले के गर्यो भने यो हाम्रो हिमाली संस्कृति रहेछ अथवा देवी उपासना गर्ने एउटा परम्परा रहेछ भन्ने बुझिन्छ। चैत महिनामा मनाउने भएको कारणले गर्दा चैते दसैँ भयो र त्यो ठुलो दसैँ भयो, यो सानो दसैँ भयो। अब यसमा दुईवटा कुरा जोडिएका छन् चैते दसैँमा। एउटा कुरा त भगवान् रामको जन्म चैत्र शुक्ल नवमीको दिनमा भयो। यो कारणले गर्दाखेरिमा चैत्र शुक्ल त्यही अवसर पारेर एउटा चैते दसैँ मनाइयो। अर्को कुरा चाहिँ जब भगवान् राम वनवास जानुभएको थियो त्यति बेला रावणले सीताको अपहरण गर्यो। लक्ष्मण र राम लगायतका सम्पूर्ण अरू सेनाहरूले पनि त्यति बेला सुग्रीवका सेनाहरू, हनुमान, जाम्बवान लगायतले सीताको खोजी गर्ने काम गरे। नपाइसकिसकेपछि रामले सीता पाइयोस् भनेर देवीको उपासना यही चैतमा नै, यही शुक्ल पक्षमा नै गर्नुभएको थियो। यस कारणले गर्दाखेरिमा भगवान् रामले देवीको स्तुति गरेर सीता पत्ता लगाउने काम, रावणलाई मार्ने काम जुन शक्ति पाउनुभयो अथवा हराइराखेको सीताको बारेमा जुन सूचना पाउनुभयो, त्यो अनुष्ठान गरेको कारणले गर्दाखेरिमा पनि चैते दसैँको महत्त्व छ। भनेपछि सारांशमा के बुझियो त भन्दा एउटा भगवान् रामको जन्मतिथि भयो। जसरी हामीले जन्मतिथिलाई विशेष रूपमा मनाउँछौँ, यो त मर्यादा पुरुष, युग पुरुष भनौँ, विष्णुको एउटा स्वरूप भनौँ अथवा राज्य सञ्चालन यसरी स्थापित गर्नुपर्छ भनेर एउटा शासकको रूपमा लियौँ। किनकि राम राज्य भन्ने चलन छ। राम राज्य त धर्मसँग जोडिएको हुँदैन, यो त शासन पद्धतिसँग बढी जोडिएको हुन्छ। यी सबै कुराहरूको फ्युजन भएको कारणले गर्दा चैते दसैँ शक्ति प्राप्त गर्नका लागि अथवा आफूले गुमाएका राज्य प्राप्त गर्नका लागि, गुमाएको वस्तु प्राप्त गर्नका लागि अथवा थाहा नभएको ज्ञान थाहा पाउनका लागि हामीले चैते दसैँ मनाइन्छ। अब यो राम राज्यको कुरा तपाईँले ल्याउनु हो। अहिले पनि के तिम्रो पालामा राम राज्य थियो र भनेर एउटा दलले अर्को दलले आरोप लगाएको, अनि हामी राम राज्य बनाउँछौँ भनेर भनेको, राम राज्य पो रहेछ यो देश त कस्तो राम्रो भनेर कतिपयले उदाहरण दिने गरेको हामी सुन्छौँ। तर ठ्याक्क त्यसको परिभाषा चाहिँ के रहेछ, के कारणले त्यसलाई राम राज्य भनेर आजसम्म पनि हामीले त्यो सम्झिने गर्छौँ? के थियो त्यो राम राज्यमा? खास गरेर राम राज्य कस्तोलाई भनिँदो रहेछ भन्ने कुरालाई हेर्नका लागि त्यति बेलाको समाजलाई हेर्नुपर्छ, त्यति बेलाको परिवारलाई हेर्नुपर्छ, त्यति बेलाको सामाजिक संरचनालाई हेर्नुपर्छ, राजनीतिक व्यवस्थालाई हेर्नुपर्छ। राम राज्य कस्तो हुँदो रहेछ भन्ने कुरालाई अथवा राम राज्यको प्रत्याभूति अनुभूति कसरी गर्न सकिँदो रहेछ भन्ने कुरालाई कसरी हेरौँ भने, जस्तै भगवान् रामलाई
उनको सौतानी आमा कैकेयीले जङ्गलवास जा भनिन्। भगवान् रामले सौतानी आमा भनेनन्, आमा भनेर उनले त्यो आज्ञा पालना गरेर जङ्गल गए। भनेपछि सौतानी आमा होस् अथवा आफ्नो आमा होस्, आमाले दिएको आदेश पालना गर्नुपर्दो रहेछ भन्ने कुरा यसले बतायो। राम राज्य त्यो भयो। अर्को कुरा के भयो भनेदेखि लक्ष्मण रामसँगै गए जङ्गलमा। अहिलेका भाइहरूले दाइलाई निकालेर, अग्रजलाई निकालेर राजनीतिमा कसरी आफू स्थापित हुन सक्छु भनेर दौडादौडी गरेका मान्छेहरूले एकपल्ट रामायण पढ्न जरुरी छ। राम त जङ्गल जाने भए, लक्ष्मणले के भने तपाईँ बिना म कसरी बस्न सक्छु, यो कारणले गर्दा मलाई हजुरले लिएर नजाने भने म आत्मदाह गर्छु। कस्तो भाइ, जो दाइ जङ्गल जाँदैछ उसले भरतलाई नभइकन बरु मलाई पो राज्य प्राप्ति हुन्छ कि बरु आमालाई फगाउनुपर्छ भन्ने कुरा बिर्स्यो उसले। र उसले के भन्यो भने दाइ म तिमी बिना बाँच्न सक्दिनँ, मलाई यो सौभाग्य देऊ, म तिमीसँगै जङ्गल जान्छु। तर भरतले पनि त भन्न सक्नु पर्यो, त्यस्ता भरतले खराउ राखेर गरे होलान् राज्य, त्यो म मान्छु। हजुर, तर भरतले पनि त दाइ म पनि जान्छु तपाईँसँग भन्न सक्नु पर्यो। त्यस्तो भाइ पनि त भरत अब राज्य गर्ने भाइ पनि त भेटिएन। हो, यस्तो भयो। म त्यो प्रकरण जोड्दै थिएँ। लक्ष्मण गइसकेपछि भरत त्यति बेला मामा घरमा थिए। भरतलाई जानकारी भयो कि दाइ वनवास जाँदैछ, भोलि राज्य अभिषेक हुँदैछ, तिमी हिँड भनेर लिएर आए। ल्याएपछि उनले आमालाई तथानाम गाली गरे। त्यो पछि उनले राज्य अभिषेक छोडेर भगवान् राम कहाँ पुग्नु भएको छ, जङ्गलमा गए, खुट्टा समाते, रोए र तिमी बिना म त्यो राज्यमा फर्केर जाँदिनँ कि त तपाईँले राज्य गर्नु पर्यो, होइन भने लक्ष्मणलाई चाहिँ यत्रो सौभाग्य दिने, म चाहिँ तिम्रो भाइ हो कि होइन। त्यो भएर कि लक्ष्मणको जस्तो अवसर देऊ मलाई, भएन भने खुर्क तिमी हिँड। आमाको कुरा सुनेर आउनुहुन्छ दाइ हजुर जस्तो मान्छेले। म राजा हुँदाखेरिमा के भन्छ जनताले, हाम्रो त्यो परम्परा रघुवंशको जुन परम्परा छ त्यो परम्परामा यस्तो दृश्य कहीँ देख्नु भएको छ हजुरले? अनेक सम्झाए। राम फर्कन नमानिसकेपछि मैले आमाको आज्ञा पालना गर्नुपर्छ बाबु, त जाएर आज्ञा के अरे मेरो आदेश छ, त गएर राज्य सञ्चालन गर भनेपछि भरतले खराउ लिएर गए, त्यसलाई शिरमा राखे। दाइको सिंहासनमा बसेनन् उनी छुट्टै सिंहासनमा बसे। भनेपछि भाइको आत्मीयता दाजुप्रति कति हुनुपर्दो रहेछ, राम राज्यमा एउटा नमुना थियो। अर्को नमुना श्रीमान र श्रीमतीको नमुना हेर्नुहोस्। जनक राजाकी छोरी, हुन त यिनी रावणको छोरी हो। यो तपाईँले ठ्याक्क ल्याउनु भयो। आजसम्म मैले त पहिलोपटक सुने, सायद मेरो कमजोरी पनि हुनसक्छ। सीता रावणको छोरी भनेर तपाईँले भन्दाखेरि म छक्क परिरहेको छु यहाँ। जनकले हलो जोत्दै गर्दा सीता भेटाएको भनेर हामी सुन्थ्यौँ। तपाईँले त रावणको छोरी भनेर भन्नुभयो। अनि रावणको छोरी रामले बिहे गरेपछि ससुरा र ज्वाइँको चाहिँ झगडाको कारण चाहिँ के थियो? रावणले सीता अपहरण गरिदिनु। त्यो त एक प्रकारले भन्ने हो भने सीताको सतीत्व समेत मान्छेले त्यति बेला माझीको कारण चेक गर्नुपर्ने अवस्था, त्यो जाँच्नुपर्ने अवस्था, अग्निमा उनी हाम फाल्नु परेको थियो, त्यहाँसम्म कुरा थियो। अब रावणको छोरी चाहिँ कसरी भइन् सीता? हो, म यो प्रकरण सकेपछि यो प्रकरणमा ठ्याक्कै प्रवेश गर्छु। अब अर्को चाहिँ के छ भनेदेखि राम जङ्गल जाने भइसकेपछि एउटा त महिला, त्यो पनि कुन कालको महिला भन्दा त्रेतायुगको घटना हो। यो त्रेतायुगको घटनामा अहिले त महिलालाई बल्ल अधिकार दिँदैछ। हामी सानो हुँदाखेरिमा केही गरी हाम्रो आमा ठुली आमा माइतबाट अबेला आयो भने कति शङ्का गर्ने बेला थियो। त्यो बेलामा जङ्गलमा के होला के नहोला, त्यति बेला राक्षसहरूको बिगबिगी थियो। अब के भइदियो त भन्दाखेरिमा सीताले त्यति बेला जनकले खबर पठाएको थिए, तपाईँ त्यो राज्यबाट निष्कासित भइसकेपछि तपाईँ त मेरो छोरा सरह, मेरी छोरीले राज्यबाट कहीँ निक्लेको छैन, त्यो जङ्गलमा कसरी जान्छ? तपाईँको सौतानी आमाले गर्न खोजेको कुरा के भनेदेखि घरबाट निष्कासन हो। त्यो कारणले गर्दा मेरो राज्यमा आएर तपाईँ बस्दिन पर्यो, म तपाईँको चरण धुली भएर बस्छु, तपाईँले यहाँ आएर बस्दिन पर्यो, जङ्गल जाने घर ज्वाइँ भनौँ न अहिलेको भाषामा घर ज्वाइँ बस्नलाई अनुरोध गरेँ। उनले के भने आमाको आज्ञा ससुराली गएर बस्ने छैन, त्यो भएर म जङ्गल जान्छु, हजुरको छोरी लिएर गएर राख्नुभन्दा सीताले के भनिन् भने हामी होइन अर्धाङ्ग हो, आधा अङ्ग हो, तपाईँ जङ्गलमा रुने, मलाई राज्यको ऐस आराम यो सम्भव छैन। त्यो कारणले गर्दा म तपाईँसँगै जान्छु, म तपाईँ बिना बाँच्न सक्दिनँ। भनेपछि उनले के अहिलेको हरेक श्रीमान श्रीमतीले यो कुरा बुझ्नुपर्छ। श्रीमानले कति दुःख पाइरहेको छ, श्रीमतीले कति मोज गरेको छ, अथवा कतिपयले खाडीमा श्रीमतीलाई पठाएका छन्, श्रीमानले यहाँ मोज गरेका छन्। अहिलेको श्रीमान श्रीमतीको अवस्था के छ? रामराज्य हुनका लागि श्रीमान श्रीमतीको अवस्था यो हुनुपर्छ। अर्को, राजा जनकले त्यति बेला हलो जोतेर हजुरले भने जस्तो सीता पाए। अहिलेका शासकहरूले के बुझ्नु पर्यो भने कृषि कर्म, हाम्रो देश त कृषि प्रधान देश हो, कृषि कर्म गर्नका लागि स्वयं शासकै लाग्नु पर्दो रहेछ, त्यो पनि राष्ट्र प्रमुख या शासक प्रमुख लाग्नु पर्दो रहेछ।
अर्कोतिर रामको पछाडि सम्पूर्ण राज्य जनताहरू जान लागे। कति प्रिय हुँदो रहेछन् जनताहरू हेर्नुहोस्। राम जङ्गल जाँदाखेरिमा राम नभएको राज्यमा दशरथले अब राज्य गर्दैनन्, राम नभएको राज्यमा हामी बस्दैनौँ भनेर जनताहरू सब गए, सरयू नदीसम्म गएका छन्। रामले अनेक अनुनय विनय गरेर सरयू नदी कहाँ पर्छ? भारतमा? भारतमै पर्छ, भारतमै पर्छ। भनेपछि जो अहिले भोट माग्नका लागि एउटाले अर्कालाई मारामार सुन्दै नहुने शब्द प्रयोग गरेका छन्। जनता त्यस्ता हुन्, तपाईँ जहाँ जानुस् पछि लागेर जाउँ। रामराज्य हुनलाई के चाहिँदो रहेछ त? त्यहाँ भनिएको छ मेरो राज्यमा चोर छैन, मेरो राज्यमा वेश्यावृत्ति गर्ने छोरा मान्छे छैन। छोरा मान्छे छैन भने छोरी मान्छेको त कुरै भएन, सुरक्षित त्यसै भइहाल्यो। यसै भए। यो कारणले गर्दा राम राज्य हुनका लागि परिवार कस्तो हुनुपर्दो रहेछ, शासक कस्तो हुनुपर्दो रहेछ, श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्दो रहेछ, यसैले बताउँछ कि राम राज्य हुनका लागि के हुँदो रहेछ। अब मलाई यो कुरा गरिरहँदा एउटा प्रश्न उब्जियो मेरो दिमागमा। जसरी दशरथले कैकेयीको कुरा मानेर रामलाई वनवास जाने आदेश दिए, हो नि? यो त हो, पक्का हो। राम राज्यमा अहिलेको भाषामा भन्ने हो भने स्त्री लम्पट भन्ने कि दशरथलाई, अहिलेको भाषामा भन्ने हो भने अब यसलाई अन्यथा नजाओस् पोथी बासेको भन्ने हो कि एउटा कैकेयीले रामलाई वनवास पठाऊ, भरतलाई राजा बनाइदिऊ भन्दा मान्ने चाहिँ कस्ता हुन्थ्यो दशरथ? हो, हेर्नुहोस्, यसमा दार्शनिक पक्ष पनि हेरौँ र कथाका विषयवस्तुलाई पनि हेरौँ, दुईटै बाटाले हेरौँ। हाम्रो भनाइ अथवा हाम्रो परम्परामा के छ भनेदेखि जहाँ जङ्गल त्यहीँ मङ्गल, र महान मान्छे त्यो हुन्छ जो बढी सङ्घर्ष गर्छ। तपाईँले जसलाई एकदमै महान मान्छे भन्नुभएको छ त्यो दरबारमा सुख सयल गरेको मान्छे त्यस्तो पाउनुहुन्थ्यो त रणबहादुर हुन्छ, राम हुँदैन। राम हुन के हुनुपर्छ? जङ्गल जानुपर्छ, ऋषिहरूको सेवा गर्नुपर्छ, जनताका अवस्था कस्तो छ त्यो जानकारी लिनुपर्छ। कैकेयीको यो माध्यमबाट रामले के थाहा पाए? मेरो राज्यमा राक्षसहरू रहेछन्, यिनीहरूलाई निर्मूल गर्नुपर्छ। रणबहादुर बन्ने होइन, हो, रणबहादुर बन्ने काम गरेनन्। उनी राम बने। यदि उनी दरबारमै बसेका थिए भने रणबहादुर बन्न सक्थे। उनी जङ्गलमा गए। त्यति बेलाको वनवास भनेको के भने राज्यबाट निष्कासित हो भनेपछि उनले सम्पूर्ण राज्य सञ्चालन गर्दा मान्छेले सङ्घर्ष गर्न सिक्नुपर्छ र जनताको भावना बुझ्नुपर्छ भन्ने एउटा सन्देश हो, टुल्स प्रयोग गरे हो। त्यो एउटा त्यो हो। अर्को यो घटना कसरी आयो त्यसलाई पनि हेरौँ कथानकको रूपमा। रावण र कसैको युद्ध थियो। त्यो बेलामा कैकेयी म युद्ध हेर्न जान्छु भनेर के अरे दशरथको रथमा कैकेयी बसेकी थिइन्। दुर्भाग्य के भइदियो भने युद्ध गर्दा गर्दै त्यो रथको नट जस्तो एउटा पाहाड चाहिँ फुत्कियो दशरथको। यसको मतलब दशरथ र रावणको पहिले युद्ध भएको थियो? होइन, उनी कसैसँग युद्ध, कतै रावण भनेर लेखिएको छ, कतै अन्य राक्षसहरूको नाम लिएको छ। मलाई चाहिँ यिनी रावणसँग युद्ध भएको छ भन्ने लागेको थियो, किनभने त्यो रावणको छोरी सीता भन्ने प्रकरणमा यो जोड आउँछ। त्यो युद्ध हुँदै गर्दाखेरिमा जब नट फुत्किसकेपछि रथ टुट्ने भयो। रथ टुटेपछि त त्यो त योद्धा त स्वतः मर्ने भयो। त्यो देख्ने बित्तिकै कैकेयीले आफ्नो औँलो हालिन्। त्यो जहाँबाट नटमा, अहिलेको भाषामा नट भनौँ, त्यसमा औँलो हालिन्। रावणले के अरे दशरथले त्यो राक्षसलाई परास्त गरिसकेपछि यसो हेरे त श्रीमतीको औँलो त बर्बाद छ। के भयो भन्दाखेरिमा यहाँ नट फुत्क्यो, त्यो भएर मैले औँलो राखेँ। अनि उनी यति किनभने जीवन बचाइन् नि कैकेयीले, होइन भन्नुहोस् त। त्यो भएर हामीले योबाट पनि पाठ सिक्नुपर्छ। देशमा शासन सत्ता परिवर्तन गर्नका लागि अरूको सहयोग लियो भने भोलि हामीले विदेशीलाई के बुझाउनुपर्छ भन्ने पाठ पनि हो यो एउटा। त्यो पछाडि कैकेयीलाई के भने तैँले त जीवनै जोगाइदिस् मेरो, त श्रीमती होइनस्, आमाको रूपमा पनि भइस् त। त्यो कारणले गर्दा वरदान माग भनेर भन्दा मलाई अहिले हजुरबासी वरदान किन चाहियो भन्दा तैँले वरदान माग्नुपर्छ कि पर्छ भनेर भने दशरथले। म कुनै कालखण्डमा चाहियो भने मागौँला भनेर भनेको थिएँ। मान्छेलाई पुत्र मोह त भइहाल्छ। अब उनलाई त के थियो भने कौशल्यावतीका छोरा हुन् राम, सौताको छोरो राजा हुनुभन्दा त आफ्नै छोरो राम के अरे राजा होस् भन्ने उनलाई लागेको थियो। त्यो दैवको कृपा पनि थियो। पछि रामले भनेका छन् लङ्काबाट फर्किसकेपछि कौशल्यावतीलाई भेट्नुभन्दा पहिला कैकेयीलाई भेट्न गएका छन् राम। खुट्टा ढोगे अनि अँगालो हालिन्। अनि रामले के भने हे आमा, हजुरले यति गर्नुभएको थिएन भने त मैले सम्पूर्ण कुरा बुझ्थिनँ। यो मलाई सौभाग्य दिनुभएको हो र यो परमात्माको इच्छा हो, तपाईँको इच्छा होइन। तपाईँले त म जब जङ्गल पसेको थिएँ त्यही बेलामा तपाईँले रवासी गर्न थाल्नु त रामलाई फर्काऊ भनेर। यो कुरा तपाईँसँग गर्दा मलाई तपाईँसँगकै पहिलाको एउटा कुरा याद आयो। पृथ्वीनारायण शाहलाई उनकै सौतेनी आमाले चाहिँ अनेक कुरा सिकाएकी थिइन्। हो, चन्द्रप्रभाले तपाईँले भन्नुभएको थियो नि यो कुरा। ठ्याक्कै राम र पृथ्वीनारायण शाहसँग मलाई त्यो कुरा चाहिँ दिमागमा आयो। त्यो जोड्न मिल्यो नि? हजुर, हो, एकदमै। किनभनेदेखि हामीले कुनै पनि घटना घट्छ भने हामीले इतिहासबाट पाठ सिक्ने हो। हामीले इतिहासलाई दुत्कार्ने होइन, इतिहासलाई जलाउने होइन।
आफू त्यो विगतमा घटेका नराम्रा इतिहासका घटनाका पात्रको जस्तो क्रियाकलाप हामीले गर्न नपरोस्। यो दशरथले यदि त्यो बेलामा उसले पेलान दिएर कैकेयीलाई वरदान माग कि माग भनेर नभनेको भए राम वनवास जानै पर्थेन होला। वनवास नगएको भए के हुन्थ्यो होला? रामायण लेखिन्थ्यो? अब यसको कुरा के भने भगवानको इच्छाको अगाडि कसैको केही जोर चल्दैन। यो हुनु नै थियो। त्यो हुनु नै थियो। दैव इच्छालाई वीरेन्द्र सरकारकै कुरा गरौँ न, गेटपाले त्यति बेला करसाप हुन्थ्यो, एडिसी जरसाप हुन्थ्यो। वीरेन्द्र सरकारले नचिनेको को छ र? अहिले मलाई अचम्म के लाग्छ भने एउटा करसाप अथवा अधिकृत अथवा एउटा इन्सपेक्टर कोही चिन्यो भने तैँले नि भन्ने मैले जानेको छु, मेरो फलानु मान्छे छ भनेको थियो। वीरेन्द्रसँग को थिएन होला र? लायो के? यो कारणले गर्दा लेखेर आएको दैवको लीला हुनु नै छ, कसैले रोक्न सक्थेन। त्यो गर्नु नै थियो। उनको उद्देश्य भनेको, रामको उद्देश्य भनेको जङ्गल जानु नै थियो, त्यहाँ गएर ऋषिमुनिहरूको अवस्था बुझ्नु नै थियो, आशीर्वाद लिनु नै थियो, राम जस्तो रावणलाई मार्नु नै थियो, अर्को विकल्प थिएन। अब प्रकरण जोडौँ, रावणको छोरी सीता कसरी भइन्? कुरा के भइदियो भनेदेखि रावण जब मान्छेमा बलमत्त बुद्धिमत्त हुन्छ र त्यो प्राप्त भएको शक्ति, ज्ञानको शक्ति होस् अथवा शारीरिक शक्ति होस्, त्यसलाई समाजका लागि, धर्म संस्कृतिका लागि, राष्ट्रका लागि सदुपयोग गरेन भने राक्षस हुन्छ। एउटै आमाबाट जन्मिएको एउटा राक्षस हुन्छ, एउटा ऋषि बन्छ। किन भन्दा बाटो छोडो, ज्ञान प्राप्त गरेर बाटो छोडो, राक्षस हुन्छ। ज्ञान प्राप्त गरेर समाज राष्ट्रका लागि लाए, ऋषिमुनि हुन्छ। त्यही कारणले गर्दाखेरि विभीषणलाई अष्टचिरञ्जीवीको पद प्राप्त भयो। रावण राक्षसको रूपमा मर्यो। हेर्नुहोस्, रावण कसो छोरो भनेदेखि ब्रह्माको छोरो पुलस्त्य ऋषि, शिवभक्त हो, शिवभक्त। पुलस्त्यको छोरो विश्रवा, विश्रवाको छोरो रावण। भनेपछि त ब्रह्माजीको स्वयं पनाति। ऊ जति ज्ञानी कोही थिएन। ज्ञानकै दृष्टिले हेर्ने हो भनेदेखि ऊ जस्तो ज्ञानी कोही थिएन। अन्तिममा उनले भनेको छ रामलाई पनि, हे राम, तैँले किन जितिस् भने तँसँग लक्ष्मण जस्तो भाइ थियो, मसँग विभीषण जस्तो भाइ, मसँग विभीषण जस्तो भाइ थियो। हाम्रो राष्ट्रले पनि यो बुझ्नुपर्छ अब, किनकि रामायण अब हाम्रा अग्रज नेताहरूले पढ्नु जरुरी भयो। यो पण्डितहरूले पुराण लगाउँदा कथा वाचन गर्ने मात्रै होइन, शासकले पढ्न जरुरी छ अब रामायण के हुनपर्दो रहेछ भनेर। अनि जब रावण चाहिँ आफूले ज्ञान प्राप्त गरिसकेपछि ऋषिमुनिहरूसँग शास्त्रार्थ गर्थे। बिचरा ऋषिमुनिहरूलाई रावणले त उत्नेखेरि आफ्नो काबुमा बनाइदिन्थ्यो, ट्याक्स तिर भन्थ्यो। के तिर्ने भन्दाखेरिमा रगत। ऋषिमुनिहरूसँग त कमण्डलु हुन्थ्यो, किताब हुन्थ्यो, दुई चार, अरू के हुन्थ्यो र? किताब उसलाई किन चाहियो? त्यसरी हिँड्दै गर्दाखेरिमा ऋषिमुनिहरूको रगत उसले जम्मा गरेको थियो। आनन्द रामायण पढ्नुभयो भने अरू धेरै रामायणहरू छन्। हामी त वाल्मीकि रामायण मात्रै यहाँ प्रचलित छ, आनन्द लगायतका विभिन्न रामायणहरू छन्, त्यसमा पढ्नु भने त्यो कुराहरू पाइन्छ। त्यो रगत लिएर गएर मन्दोदरीलाई के भन्यो भने, मन्दोदरी यो रगत चाहिँ चलाउनु हुँदैन है, यो खानु हुँदैन, यो चलाउनु हुँदैन भनेर रावणले भन्यो। रावण त्यो भन्यो, ऊ निस्क्यो आफ्नो बाटोमा, दिग्विजय गर्नु थियो उसलाई, ऊ निस्क्यो। महिलाको मन हो, वर्षौँसम्म पुरुष आउँदैन, खान हुँदैन भन्छ, हाम्रो नि हेर्न हुँदैन भन्ने कुरा पहिला आँखा जान्छ, सुन्न हुँदैन भन्ने कुरामा कान ठाडा हुन्छ। यो नहेरेछ है भन्नुपर्छ, हामी त्यो खोजी हेर्छौँ। अब मन्दोदरीले नै खाइदिउँ त के हुँदो रहेछ, यो खाइदिएपछि बच्चा रह्यो। ऋषिको रगत हो, तेज थियो, ऊर्जा थियो, गर्भवती भइन्। अब त बर्बाद भयो, रावणसँग त कुनै कुरा लुक्ने भएन। अब के गर्ने भन्दाखेरिमा पहिलाको जमानामा एउटा सजिलो थियो, ऋषिमुनिको तपस्या गरेको ठाउँमा ऋषिमुनिको आशीर्वाद लिन जानका लागि कुनै पनि महिलाहरूलाई प्रतिबन्ध थिएन। अहिलेका हरेक गुरुहरूले यो बुझ्न जरुरी छ कि अहिलेका गुरुहरूलाई एक्लै भेट्न जान हुन्छ कि हुँदैन, महिलाले सोच्नुपर्ने अवस्था आयो। यो भन्दा मलाई मजा आएको छैन, मलाई लज्जाबोध भएको छ। यस्ता ऋषिमुनिहरूका सन्तान हौँ हामी। अहिलेका धर्मगुरुहरूले यो विचार गर्न जरुरी छ। किन पैसामाथि आँखा छ, किन हात महिलाको टाउका बाहेक अन्त जानु हुँदैन, टाउकामा हात राख्नै हुँदैन। योगी नारायणनाथले र स्वामीजीले महिलाहरूलाई ढोग्न दिएको मलाई थाहा छैन। अब त्यति बेला त अब त बर्बाद भयो, बच्चा कहाँ फाल्ने भनेपछि उनी भारततिर प्रवेश गरिन् श्रीलङ्काबाट। अनि त्यहाँ आउन त के थियो, स्वतन्त्र थिए, सेविकाहरू केही लिइन्, अनि उनी भारतवर्षमा आइन्। हाम्रो जनकपुरमा आइसकेपछि बच्चा जन्मिन्, बच्चा जन्मिसकेपछि त मार्न भएन, जन्मिन् छोरी। त्यो पछाडि एउटा बाकसमा हालेर राखिदिन्। पछि संयोगवश जनकले जोत्दाखेरिमा त्यो बाकस फेला पर्यो। फेला परिसकेपछि सीता लर पाल्यो। रावणलाई के थाहा थियो त भन्दाखेरिमा म चाहिँ दशरथको छोराबाट मर्छु भन्ने थाहा थियो। त्यो भइसकेपछि एउटा युद्धमा रावणले दशरथलाई नपुंसक बनाइदिएको थियो। त्यो नपुंसक भएकै कारणले गर्दाखेरिमा दशरथले यज्ञबाट रामलाई उत्पन्न गरे नि, शारीरिक सम्बन्धबाट उत्पन्न भएको होइन नि। त्यो खाएपछि के भयो भने कौशल्यवतीहरू यिनीहरू पुत्रेष्टि यज्ञ गरे, पुत्रेष्टि यज्ञको प्रसाद खाए।
खाइसकेपछि के भयो त राम जन्मिए। ए दशरथ नपुंसक भइसकेका थिए। पहिल्यै भइसकेका थिए। त्यो कारणले गर्दाखेरिमा रावणले बनाइदिइसकेका ए थिए। रावणले आफ्नो आत्मरक्षाको लागि आफू बाँच्नको लागि चाहिँ त्यतिसम्मको चाल चालिसकेका थियो। अनि रावण त के थियो भने ढुक्क थियो। पछि जब ऊ श्रीलङ्का आयो, दशरथको सन्तानबाट मृत्यु हुने उसले त्यस्तो श्राप पाएको थियो। श्राप त देखिँदैन रामायणमा, काल्पनिक कुरा गर्नु भएन। रामायणमा मैले 5-6वटा रामायण पढेको छु। यी रामायणमा चाहिँ त्यो श्राप परेको चाहिँ मैले पढ्न पाएको छैन। त्यो पनि थियो कि जस्तो कृष्ण भगवानसँग जोड्दाखेरि कृष्ण भगवानबाट मर्ने चाहिँ 8औं सन्तानबाट, देवकीको 8औं सन्तानबाट चाहिँ कंसको वध हुनेछ भन्ने कुरा त हामी पहिल्यै थाहा थियो र कंसले भान्जाभान्जीहरू मार्दै आएको थियो। त्यसै गरी दशरथलाई पनि काहीँ यस्तो थियो कि भनेर मैले तपाईँलाई श्राप चाहिँ त्यस्तो थिएन। तर रावण त के थियो भने त्रिकालदर्शी थियो। उसले कहाँबाट मेरो मृत्यु हुन्छ भन्दाखेरि दशरथको छोराबाट हुन्छ भन्ने थाहा थियो। त्यो कारणले गर्दा उसले पहिले नपुंसक बनाइदिइसकेका थियो। अब प्रकरण के भयो त भन्दा रावण जब श्रीलङ्का आइसकिसकेपछि यसो हेरे त मन्दोदरी त गर्भवती भइसक्यो, बच्चा जन्मिसक्यो, उसले आभास भयो। हेर्दाखेरिमा त सीता जन्म्या उसलाई थाहा भयो। अब त छोरी मार्न सक्दैन, ऊ त ऋषिपुत्र पनि हो, विद्वान पनि हो। ए छोरी जन्मिन् भन्ने रावणलाई सबै थाहा भयो। त्यो पछाडि उनले के सोचे भने अब हुने हार दैव नटार, अब मेरो मृत्यु निश्चितै छ। त्यो कारणले गर्दाखेरिमा अब यो सम्पूर्ण राक्षसहरू भगवानको हातबाट मरे भनेदेखि त हाम्रो त कल्याणै भयो, ठिकै छ, मोक्ष प्राप्ति नै भयो। ठिकै छ त अब त्यसो भनेदेखि भनेर ऊ अवसर कुरेर बसिरहेको थियो। घटनालाई हेर्नुहोस्, जब पञ्चवटीमा बसेका थिए, पञ्चवटीमा बसिरहेको बेलामा एउटा सुनको मृग देखियो। सुनको मृग देखेपछि अहिले तपाईँ हामी नै कल्पना गरौँ, सुनको काहीँ मृग हुन्छ? विनाशकाले विपरीत बुद्धि। त्यो कारणले गर्दाखेरि सीताले के भनिन् भने त्यो मृग मलाई खेलाउन इच्छा छ। रामले के भने रामलाई त पहिल्यै थाहा थियो। उनले के भने हे लक्ष्मण, तैँले सीतालाई छोडेर आउने होइन, म सुनको मृग समातेर लिएर आउँछु। त्यो त छोप्नै सक्ने अवस्था भएन। हजुर हो। त्यो भएर लक्ष्मणलाई के गरे, सीता रक्षाका लागि राखिदिए। उनलाई किन थाहा, नत्र ए बाबु तर म भएर समातेर लिएर भनेर रामले लिएर जान्थ्यो होला नि त लक्ष्मणलाई, किन लिएर गएनन्? उनलाई थाहा थियो त, आभास थियो रामलाई। अब भगवान हुन्, त्यो त आभासको कुरा कि प्रत्यक्ष नै थाहा थियो नि। त्यो पछाडि त्यो मृगले के भनिदियो त भन्दा लहर्दै गएर टाढा पुगिसकेपछि त्यो मरिच नामको ऋषि के अरे राक्षसले चाहिँ त्यो रूप लिएको थियो। टाढा पुगिसकेपछि रामले बाण हान्दे अनि त्यो मर्यो। अनि त्यो मर्ने बेलामा त्यो मरिच राक्षस जसले चाहिँ मृगको रूप लिएको थियो, उसले के भन्यो भने हे भाइ लक्ष्मण म मरेँ, रामको आवाजमा भनिदियो। त्यो पछि सीतालाई पनि के शङ्का भयो भने त्यो हुने तारतम्य थियो। त्यो पछाडि के गरे त लक्ष्मणलाई चाहिँ उनले अपशब्द पनि भन्न भ्याइन, सोचिन् भनिन् भन्दा पनि, किनकि त्यति बेलाको के जान्दैन भन्दा हो दाइलाई यस्तो आपत पऱ्यो, तपाईँ खुर्क गएर दौडिनुहोस् भन्दाखेरिमा दाइलाई कसले के गर्न सक्छ भाउजू भनेर भन्दा त्यो आवाज त आएको छ, यो मेरो मनले मान्दैन। त्यो कारणले गर्दाखेरिमा त्यति बेलाको परम्परा कतिपय समाजमा के थियो भन्दाखेरिमा दाजु मरिसकेपछि भाउजूलाई सिहार्ने चलन थियो देवरले। यो कारणले गर्दा अब लक्ष्मणको पनि के भयो भने भाउजूको त वचन सुन्नुभन्दा त बरु यो रेखाबाट चाहिँ तिमी यता नआउने है भाउजू भनेर उनले लक्ष्मण रेखा कोरेर गए। मलाई के लाग्छ भने हामी रामायण मात्रै नपढौँ, त्यो लक्ष्मण के रेखा कोर्ने मन्त्र हो कि तन्त्र हो कि आज पनि लक्ष्मण रेखा नागिस है भनेर भन्ने एउटा युक्ति नै बसेको छ। हामीले लक्ष्मण रेखा कोरेर उत्तर र पूर्व दक्षिण उत्तर कोर्दिया भए अहिले सीमा विवादमा किन बस्नु पर्थ्यो? हामी रामायण मात्रै कति पढ्ने, त्यहाँका कुराहरूलाई पनि त प्रयोग गर्न जानु। त्यो पछि लक्ष्मण गए, त्यही मौका पारेर त्यो लक्ष्मण रेखाभन्दा बाहिर आएर सीतालाई बाहिर बोलायो। रावण त लुकेर बसेको थियो, ऊ जोगीको भेषमा भिक्षाटनको लागि आयो। अनि त्यसो अलग निरञ्जन भन्यो अब भिक्षाटन त त्यो लक्ष्मण रेखाभन्दा भित्रबाट दिन लाइन सीताले, म त्यहाँबाट दिएको भिक्षाटन लिँदिनँ, दिने भनेदेखि लक्ष्मण रेखाभन्दा यता आएर देऊ भनेर अनि अब भिक्षाटन दिनका लागि त जोगीहरूलाई त त्यत्रो श्रद्धा गरिन्थ्यो त्यो युगमा, ऋषिहरूलाई त्यत्रो श्रद्धाका दृष्टिले श्रद्धेय दृष्टिले हेरिन्थ्यो। त्यो पछि सीताले लक्ष्मण रेखा पार गरिन्, त्यही मौकामा समातेर उसले रथमा हाल्यो। अब हेर्नुहोस् यहाँ अपहरण गर्न लागेको जुन आएको रावण छ, श्रीमती बनाउन लिएर गएको सीतालाई नङले धरतीबाटै उठाएर माटोसहित नङले सीतालाई समातेको छैन। त्यसरी भरे श्रीमती बनाउन लिएर आएको मान्छे हो ऊ त सीतालाई, उसले किन सीतालाई नछोइकन रथमा राख्नु पर्यो? चुल्ठा समातेर घिसार्दै लिएर गए भए हुन्थेन? लक्ष्मण पनि छैन, राम पनि छैन, एक्ला एउटा जे पनि गर्न सक्थ्यो, भएन त्यही बलात्कार पनि गर्न सक्थ्यो। उसले लिएर गयो रथमा राखेर, जटायुले रोक्यो, जटायुलाई मारिदियो रावणले, घायल अवस्थामा बनाइदियो, पखेटा काटिदियो। त्यो पछि लङ्का लिएर गयो रावणले। लिएर गएपछि दरबारमा लिएर जानु पर्दैन श्रीमती बनाउन लिएर गएको महिलालाई? पञ्चवटीमा सुरक्षा दिएर राख्यो उसले।
हेर्नुहोस्, श्रीमती बनाउन लिएर गएको हो भने अहिलेको तुच्छ भाषामा भनिदिउँ बलात्कार नै गर्ने उसको उद्देश्य हो भने एउटा त त्यहीँ मौका थियो। भएन दरबार लिएर जान्थ्यो, दरबार श्रीलङ्का पुर्याएपछि कसले रोक्छ त्यहाँ सीतालाई? कसैले रोक्न सक्ने अवस्था थिएन। अर्को कुरा, जब लक्ष्मण र मेघनाथ भनेको मन्दोदरी र रावणको छोरा युद्ध भइरहेको थियो, उनलाई इन्द्रजित पनि भन्थे, मेघनाथले इन्द्रलाई कसेको कारणले गर्दै गर्दा लक्ष्मणलाई एउटा अस्त्र छोड्यो मेघनाथले। त्यो अस्त्रले लक्ष्मणलाई परिक्रमा गर्यो र आएर मेघनाथकै ठोक्रोमा बस्यो, जहाँ धनुर्बाणहरू राखिन्छ त्यहीँ आएर बस्यो। र मेघनाथले के भन्यो भने लक्ष्मण चाहिँ मान्छे होइन रहेछ, यो चाहिँ के रहेछ त अन्त, कि यो देवता हो कि ठुलो देवअंश हो यो भनेर युद्ध गर्दा गर्दै गएर रावणलाई भन्यो, बुवा म हारेको होइन, हताश मनस्थितिमा छैन, तर राम र लक्ष्मण मान्छे होइन रहेछन्, पिताजी सीतालाई फिर्ता गरिदिउँ। मन्दोदरीले बार बार भन्छन् सीतालाई फिर्ता गरिदिउँ, तर रावणले के गर्यो भनेदेखि यसै मर्नु छ उसै मर्नु छ, एक दिन त जानु नै छ, भगवान् विष्णुको हातबाट मर्न पाइयो भने त मुक्ति हुन्छ। त्यो कारणले गर्दा रावणलाई थाहा नभएको कुरा हो र त्यो, यही प्रकरणले पनि त्यो कुरा प्रष्ट बनाउँछ, छोरी हो कि होइन, उसले गर्न खोजेको कुरा के थियो भनेर। त्यो पछि मेघनाथ मारिन्छ, रावण पनि मारिन्छ। अब हेर्नुहोस् त्यहाँनिरको संरचना, जब रावण मारिन्छ त्यो पछि रामले के भन्नुहुन्छ भने लक्ष्मणलाई, लक्ष्मण त्यो रावण भनेको चानेचुने मान्छे होइन, ऋषिपुत्र हो त्यो, यो कारणले गर्दा उपदेश दिन जा, उसलाई रावणसँग उपदेश तैँले लिनुपर्छ, आशीर्वाद लिन जा। लक्ष्मण गए। दाजुले चाहिँ किन लिन चाहेनन् रामले? यस्तो छ, शत्रुलाई शत्रुले उपदेश चाहिँ दिँदैन। हुन त लक्ष्मण पनि शत्रु हो, अर्को उनी विष्णुको अवतार थिए, त्यो एउटा पाठ पनि सिकाउनु थियो, यो कारणले गर्दा पनि त्यो घटना भएको हो। त्यो पछि लक्ष्मण गइसकेपछि टाउकातिर बसे रावणको, रावण केही बोलेन। त्यो पछाडि केही नबोलिसकेपछि लक्ष्मण फर्के, राम कहाँ आए, अनि रावण त केही बोल्दैन त दाइ भने, कहाँ बसेको थिइस् भन्दा रावणको टाउकोतिर। त्यत्रो विद्वानको टाउकोतिर बस्ने, खुट्टा मुनि गएर बस अनि सोध। त्यो पछि लक्ष्मणलाई पठाइदिए, फेरि गएर खुट्टा मुनि गएर दाजुको आज्ञा बमोजिम उनले सोधे। रावणले के भन्यो भने मलाई 4वटा कुरा गर्ने इच्छा थियो लक्ष्मण, एउटा सबै स्वर्गमा पुगुन् भनेर भर्याङ बनाइदिने इच्छा थियो, अर्को सुनमा सुगन्ध हालिदिन्छु भन्ने इच्छा थियो, सुन यसै राम्रो सुगन्ध पनि हालिदिन्छु भन्ने इच्छा थियो, इच्छा भनेको किसानले जहाँनिर पानी परोस् भन्ने इच्छा गर्छ त्यहीँनिर पानी परोस् भन्ने व्यवस्था मिलाइदिने इच्छा थियो, अर्को उखुमा फल फलाइदिन्छु भन्ने इच्छा थियो। रुख त त्यति मिठो होइन भनेपछि त्यहाँ फल कति मिठो हुन्थ्यो, तर मैले किन पाइनँ भनेदेखि लक्ष्मण म भोलि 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 भन्दै मेरो आज हालत यो भयो। त्यो भएर लक्ष्मण भोलि भन्ने शब्द राख्दैन, जे गर्नु छ आजै गर भनेपछि यो कुरा त राष्ट्रिय योजना आयोगको अध्यक्षले के अरे उपाध्यक्षले पनि बुझ्नु पर्यो, प्रधानमन्त्रीले पनि बुझ्नु पर्यो, हजुर हामीले पनि बुझ्नु पर्यो, जनप्रतिनिधिहरूले बुझ्नु पर्यो, जनप्रतिनिधिहरूले पनि बुझ्नु पर्यो। यो कारणले गर्दाखेरिमा हामीले त हाम्रो शास्त्र पढ्दै नपढेर बर्बाद गऱ्यौँ। यस कारणले गर्दाखेरिमा अन्तिममा रावणको मृत्यु भयो र रामले पनि शोक मनाए। त्यो पछाडि एउटा घटना त्यहाँ चाहिँ अलिक अस्मरणीय भएको घटना भएको छ। मन्दोदरी रुँदै आइसकेपछि रावणले सम्झायो, तिमी त मय दानवको छोरी हो, तिमी त विदुषी छौ, फेरि तिमी के अरे पञ्चकन्या मध्येको एउटी हो, तिमीसँग के चिज छैन। त्यो भएर मैले रावण मरेको बारेमा मैले तिमीलाई सम्झाउनु पर्दैन। रामले भनेका मन्दोदरीलाई, अब मन्दोदरी लङ्काको राज्य म लिन्छु भनेर मैले यहाँ आक्रमण गरे पनि होइन, परिस्थितिवश यहाँ आक्रमण गर्न आउनु पऱ्यो, त अर्को पाटो भयो। अबको राजा विभीषण बन्छ, तिमी श्रीमती बन्ने होइन रानी बन। रानीसँग सबैले शारीरिक सम्बन्ध राख्थेनन् त्यति बेला, जति रानी ओजपूर्ण भएन भने राजाले राज्य सञ्चालन गर्न सक्थेन। यो कारणले गर्दाखेरिमा चाहिँ उनले के गरे भने उनी महारानी बनिन्, विभीषण राजा बने। तर यसको अर्थ यो होइन कि बुढाबुढी भएको होइन। यो घटना त इन्द्रको घटनालाई हेरेर पनि बुझिन्छ। यस कारणले गर्दाखेरिमा हामीले के कुरा, अब अर्को यही युद्धलाई हेर्नुहोस् न एकपल्ट, राम के गरे, रावणसँग युद्ध गर्न गए, सैनिकको गएको छ, भालु गएको छ, बाँदर गएको छ भनेपछि शासक भनेको यस्तो हुनुपर्दो रहेछ, प्रकृतिले पनि साथ दियोस्, मान्छेले मात्रै होइन जनावरकोमा पनि त्यो भाव आओस्। सैनिकगण त बाँदर थिए रामका हो, उनले त अयोध्याबाट कुनै सैनिक लिएर गएका थिएन, लिएरै जानु पाएनन् बिचरा। सैनिक त को थियो, बाँदर थियो, भालु थियो भनेपछि असल शासक भयो भने प्रकृतिले पनि साथ दिन्छ है तिमीलाई।
अहिले विश्व ब्रह्माण्डमा काहीँ पानी परेको छैन, काहीँ केही भएको छ। यो किन भन्दा शासक गतिलो छैन। तपाईँले राम राज्य भन्नुभयो नि, राम राज्य हुनका लागि प्रकृतिले पनि साथ दिनुपर्छ, पशुले पनि साथ दिनुपर्छ, जनताले मात्रै होइन। अब योमा एउटा दुईटा पात्रकोबाट मलाई चाहिँ जान्न मन थियो कि बाली र सुग्रीवको पनि नाम आउँछ यो यहाँ। यो बाली र सुग्रीवमा लडाइँ पनि भएको जस्तो देखिन्छ। यिनीहरू रामका सेना हुन् कि रामसँग जोडिएका हुन् कि सुग्रीव रामका पक्षका हुन् कि यो चाहिँ के थियो? यो बिचरा रामको अवस्था कस्तो भयो भने सीता अपहरण गरिदियो रावणले। उनलाई खोज्दै जाँदाखेरिमा भेट भयो सुग्रीवसँग, भेट हुन पुग्छ सुग्रीवसँग। सुग्रीव पनि के पीडित थियो भने दाजु बालीसँग पीडित थियो। उसले आफ्नै सुग्रीवको श्रीमती पनि लिएर गइदियो, साथसाथै उसलाई देख्नेतिकै मारिदिन्थ्यो। त्यहाँ एउटा दुर्भाग्यको घटना भएको छ, लामो छ त्यो कथा, त्यो कारणले अब त्यो एउटा दैत्यसँग बाली युद्ध गर्नका लागि गुफाभित्र जान्छ अनि सुग्रीवलाई बाहिर राख्छ। यहाँ चाहिँ के भयो भनेदेखि रगत यहाँसम्म आइपुग्यो भनेदेखि चाहिँ सम्झी म मरेँ भन्ने सम्झी, आएन भनेदेखि चाहिँ म चाहिँ के अरे जिउँदैछु भन्ने सम्झी भने। त्यो युद्ध भइसकेपछि ढोकासम्म रगत आयो, तर दुर्भाग्य त्यो राक्षसको रगत आएको थियो। सुग्रीवले के भन्यो भने दाइले त मारिदियो भने मलाई त कहाँ राख्छ रे राक्षसले भनेर त्यो गुफाको ढुङ्गा थुनिदियो, पुवाले थुनिदियो। त्यहाँबाट उनीहरूको शत्रुता सुरुवात भएको थियो। त्यो पछि बाली आयो, आइसकेपछि सुग्रीवलाई कहाँ राख्छ? बाली पनि छक पर्यो, सुग्रीव पनि छक पर्यो, दाजु त जिउँदै। उसले त एउटा सोचे त घटना अर्को भयो। उसको इन्टेन्सन दाजुलाई राज्यबाट शासनबाट हत्याएर उसले त हुनु थिएन। अब सुग्रीवलाई त तहस नहस बनाइदियो बालीले, त लुकेर बस्नुपर्ने अवस्था थियो। अब यहाँनिर चाहिँ कतिपय मान्छेहरूको के हुन्छ भनेदेखि मर्यादा पुरुष भन्ने लुकेर चाहिँ बालीलाई मार्ने। किनभने बालीलाई दुई तिनवटा प्रश्न छ। एउटा त पहिलो कुरा त थोरै म एउटा प्रकरण जोडौँ है। अहिलेका महिला अथवा पुरुषले के विचार गर्नु पर्यो भनेदेखि एक दिन दुई दिन श्रीमती हराई भनेदेखि कत्रो तहस नहस हुन्छ हाम्रो परिवार। किन भनेदेखि यो आत्मीयता नभएर रामले महिनौँ अपहरण गरेर लिएर गएको सीतालाई हेर्नुहोस् त, पति भक्ता अथवा पत्नी भक्ति जुन छ हो यस्तो खालको भइदिने भने अहिले डिभोर्सको रेसियो बढ्थेन। अहिले समाजमा जुन श्रीमानको फोन तत्काल उठेन, प्रक्रिया अदालती हुन्छ। श्रीमतीको फोन उठेन हो, श्रीमानको फेरि प्रक्रिया कहाँ गई थिइस् सोध्न थाल्छ, यति बजेर यति मिनटमा कहाँ थिइस्। हाम्रो समाजले यो कुरा सिक्न जरुरी छ। यो कुरा सिक्दिने हो भने यो डिभोर्सको जुन रेसियो छ यो बढ्ने थिएन। अब प्रकरण यता बालीतिर राखौँ। बालीले तहस नहस गरिसकेपछि सुग्रीवले रामको साथ मागिसकेपछि बालीको तागत के थियो भनेदेखि एउटा त रावणलाई नै पुच्छरमा हालेर सारा संसार घुमाएको बाली, त्यत्रो पावरफुल बाली। त्यहाँमाथि नि बालीको अगाडि जो युद्ध गर्न जान्थ्यो, बालीको जस्तै हजुर बालीसँग युद्ध गर्न जानु भने हजुरको आधा शक्ति चाहिँ बालीले प्राप्त गर्छ। पहिले राम युद्ध गर्न गएको त्यो क्षमता थियो। राम युद्ध गर्न गएको भए बालीको आफ्नो ओरिजिनल शक्ति त छँदै थियो, रामको आधा शक्ति नि जान्थ्यो। अब रामले मार्न सक्छन्? त्यो भएर अन्यायी व्यक्तिलाई मार्नका लागि अथवा क्रूर शासकलाई सिद्ध्याउनका लागि केही कुरामा कम्प्रोमाइज गर्नुपर्छ, होइन भने क्रूर शासक सिद्धिँदैन। कंसको प्रकरण हेर्नुहोस् या बालीको प्रकरण हेर्नुहोस्, रावणको प्रकरण हेर्नुहोस् या दुर्योधनको प्रकरण हेर्नुहोस्, प्रकरण त यही हो। यिनीहरू के थिए? अथाशक्ति थियो। उनीहरू पछि आफै थिए कि आफू पछाडि एउटा अदम्य शक्तिको साथ थियो। यो कारणले गर्दाखेरिमा चाहिँ रामले उसलाई त्यसरी नमारेको भए बालीले तहस नहस एउटा ताण्डव नृत्य सधैँ मचाइरहने थियो। त्यो भएर त्यसरी मार्न परेको थियो। अब यो त बाली र सुग्रीवको पनि क्लियर भयो। अब रामलाई मर्यादा पुरुषोत्तम राम भनेर हामीले भगवान् रामलाई पूजा गर्छौँ। मर्यादा पुरुषोत्तम चाहिँ कसरी भगवान् राम? किन भने यसको अर्थ के हो? उनको दुई चारवटा कुरा हेर्न जरुरी छ। एउटा कुरा त विश्वामित्रले जब यिनी शिक्षा दीक्षा लिइसकेपछि विश्वामित्रले राक्षस सिद्ध्याउनका लागि अयोध्यामा आए। राम जस्तो शक्तिशाली एउटा नेतृत्व कुशल अथवा त्यस्तो हात हतियार प्रयोग गर्न जान्ने एउटा योद्धा चाहिएको थियो विश्वामित्रलाई। र दशरथसँग मागे कि तिमी हिँड, कि तिम्रो छोरो के अरे लिएर गएर यो राक्षसहरूको त तहस नहस गराउनु पर्यो, नत्र बाँच्न सक्ने अवस्था छैन भने। त्यो पछि दशरथ निक्लेका थिए। रामले के गरे भनेदेखि यो मेरो कर्तव्य हो, हजुर जानुहुन्न, उमेरले पनि जानुहुन्न, म यतिको भइसकेपछि म युवा भएपछि त मेरो पनि परीक्षण हुनुपर्छ। यो कारणले गर्दा जानु हुँदैन। अहिलेका छोराहरू युद्ध पर्यो भनेदेखि बाउ युद्धमा जान लाग्यो भनेदेखि भाइले चाहिँ सम्पत्ति कति पाउने हो भन्न लाग्थ्यो होला। रामले के गरे? एउटा त्यो मर्यादा। अर्को कुरा, सौतन्य आमाले जङ्गल जा बाबु भन्ने बित्तिकै उनी जङ्गल जानुपर्ने थियो र? किन जङ्गल जानु पर्यो? आवश्यकै थिएन। अर्को पाटो त्यो।
अर्को भरत र लक्ष्मणले त्यत्रो नजाउँदै भन्दा उनी जङ्गल गए। अर्को पाटो त्यो जनकले किन जङ्गल जानु भनेको त बरु यहीँ बस्नुहोस् न आउनुहोस्, उनले त्यो मर्यादा जङ्गलै जानुपर्छ, उनले अर्को काम गरे। त्यो अर्को कुरा, सीतालाई अपहरण गरिसकेपछि सीतालाई ल तँलाई अर्काले लिएर जाने, त अर्काले लिएर गएको श्रीमती चाहिँ म लिएर आउँछु, म त राजा छोरो हुँ, चानेजुने सम्झेछस् तैँले, उनले त्यो ल्याउन के अरे सीतालाई परित्याग गर्न सक्थे, उनले सीतालाई स्वीकार गरे। अर्को मर्यादा त्यो। अर्को मर्यादा, लङ्का त जित्या त विभीषणले होइन नि, जित्या त रामले हो नि। लङ्का त अयोध्याको अधीनमा रहन्छ, यहाँसम्म हाम्रो अयोध्याको राज्य विस्तार भयो भनिदिन सक्थे नि। तर नाभिमा बाण प्रहार गरेपछि मर्छन् भनेर त विभीषणले नै भनिदियो नि रामलाई। केही सहयोग गरे, विभीषणले सहयोग नगरेको त भन्नै मिल्दैन। विभीषणले त डेफिनेटली सहयोग गरे हुन्। तर अहिलेका हाम्रा के अरे शासकहरूले भएको भए अथवा अहिलेको कुनै पनि विश्वको शासकले भएको भए अर्काको राज्य त्यसरी पूर्ण रूपमा जितेपछि त्यहीँको शासकलाई फेरि लो राज्य गर भनेर भन्थ्यो होला र। यो सबै उनले के गरे भनेदेखि मर्यादामा रहेर गरे। त्यसकारण मर्यादा पुरुषोत्तम भए। मर्यादा पुरुषोत्तम। तर विभीषणलाई नकारात्मक पाठबाट पनि हेर्छन् नि, भाइ लक्ष्मणलाई सकारात्मक पाठ भाइको हेर्दाखेरि विभीषण चाहिँ नकारात्मक पाठबाट हेर्छन्, त्यो ठिक हो? हेर्ने दृष्टिकोण हो सबभन्दा ठुलो कुरो। हामीले ठिक विभीषणको चरित्र इतिहासलाई हामीले रङ राइट भन्ने होइन, हामीले पाठ सिक्ने होइन। मैले भन्न खोजेँ हजुर, कस्तो विभीषण जस्तो भाइ परिस् भनेर भन्छन् नि, आफ्नै दाइको शत्रु हुने, आफ्नै दाइ भाइको शत्रु हुनेलाई त्यसरी व्याख्या गर्छ नि, त्यसलाई हामीले कुन रूपमा लिने? सबभन्दा ठुलो कुरो त यसलाई धार्मिक दृष्टिले हेर्ने हो भनेदेखि विभीषणले गरेको काम ठिक छ, तर राजनीतिक दृष्टिले हेर्ने हो भने विभीषणले गरेको काम पनि ठिक छ। किनभनेदेखि दाजुलाई त्यसरी मार्नु राजनीतिक हो नि यो दृष्टि त। किनभने त्यहाँ शासक मार्यो कसले भन्दाखेरिमा आफ्नै देशको उसकै भाइले, भनेपछि त राजनीतिक दृष्टिले शत्रु देशको राजालाई साथ दिएर एकदमै यो त राम्रो होइन। हजुर, पक्कै पनि त्यो कुरा त राजनीतिक दृष्टिले राम्रो होइन। तर यसले पाठ के पढायो त भन्दाखेरिमा यदि तिम्रो घरमा कोही अग्रज छ भने सबभन्दा पहिला सम्झाऊ। विभीषणले त्यत्तिकै छोडेर आएको होइन नि, पख म तँलाई सिद्ध्याउँछु र राजा हुन्छु भनेर आएको होइन नि। विभीषणले त दाइ यो काम राम्रो भएन, दाइ यसले भगवान् राम भनेको मान्छे होइन, दाइ यो कारणले गर्दा राम असाधारण पुरुष हो, हजुरले गरेको काम शोभनीय होइन, यो ऋषिपुत्रले गर्नु हुँदैन, ब्रह्माजीको पनातिले यो गरेको सुहाउँदैन, यो फर्काइदिनुहोस् भने हो नि। त्यो रावणसँग के को उन्माद थियो? शक्तिको? रावणसँग एउटा विद्वताको, शारीरिक र मानसिक दुइटै शक्तिमा ऊ प्रबल थियो, प्रखर थियो। त्यो बेलाका अरू मान्छे त्यो लेभलमा थिएनन्, कोही शारीरिक रूपमा थियो होला, कोही मानसिक रूपमा थियो होला, तर ऊ त शारीरिक र मानसिक रूपमा नै प्रबल थियो। अब रामलाई त हामीले भगवान मानेर पूजा गरिरहेछौँ, रावणलाई हामीले दानव मान्ने कि रावणलाई पनि दक्षिण भारततिर त भगवानै मानेर पूजा गर्दा रहेछ नि त। हामीले योगदानलाई हेर्नुपर्छ सबभन्दा ठुलो कुरो। अहिले पनि रावण त्यति बेलाको एउटा विशाल इन्जिनियरको रूपमा हेर्दा रहेछन् क्या रावणलाई, जस्तो श्रीलङ्का त्यस्तो निर्माण गरे त्यति बेलाको, अहिलेको श्रीलङ्काको कुरा गरेन मैले, लङ्कालाई त्यस्तो कन्स्ट्रक्सन गर्ने कन्स्ट्रक्टिभ माइन्ड भएको एउटा अहिलेको भन्ने भने टप इन्जिनियरको रूपमा हेर्दा रहेछन्। यसलाई कसरी लिने? अब हेर्नुहोस् है, यहाँ कस्तो रमाइलो प्रकरण छ भने राम रावण मार्न जाँदैछन्, त्यो पछि रामेश्वर शिवलिङ्गको स्थापना गरे। मूल पुजारी को बनाउने भन्दा मूल पुजारी त त्यो बेलामा सबभन्दा ठुलो विद्वान जो छ त्यसलाई बनाउने, सबभन्दा ठुलो विद्वान को छ त रावण छ। त्यो पछि रावणले आएर रामेश्वरको पूजा गरिदिएको छ। हेर्नुहोस् न प्रकरण, मैले अहिले सीताको युद्ध लड्न जाँदैछ। अर्को कुरा, त्यो बेलाको एउटा इन्जिनियर हेर्नुहोस्, नल र नीला भन्ने दुईटा इन्जिनियर, जसले चाहिँ रामेश्वरमदेखि के अरे श्रीलङ्कासम्म पुल बनायो। अहिले पनि छ भन्छन्। हजुर हो। त्यो पुल कसरी बनायो त भन्दा पानीमा तैरिने ढुङ्गा खोजेर बनायो। त्यो इन्जिनियर को थियो? नल र नीला। त्यो नल र नीला को थिए? रावणका निजी इन्जिनियर थिए। तपाईँ कल्पना गर्नुहोस्, हामी त के छ भनेदेखि पुस्तक अध्ययन गर्नका लागि हामीलाई टाइम छैन, हामीलाई बरबराउने टाइम छ कि यसले बर्बाद बनाइदियो। अब नल र नीला, रावण के गर्छ? आफूलाई मार्न आउने शत्रुकोले स्थापना गरेको शिवलिङ्ग पूजा गर्न मूल पुरोहित ऊ हुन्छ। अर्को, लङ्कासम्म आउने बाटो निर्माणका लागि नल र नीला त्यस्तो इन्जिनियर कस्तो ढुङ्गा खोजे होला जहाँ कि पानीमा राख्दा तैरिने। ढुङ्गा पानीमा तैरिने भने त आठौँ आश्चर्य हो। एकदमै। त्यो कारणले गर्दा त्यस्तो इन्जिनियर कसले पठाइदियो त? रावणले पठाइदियो। यो कारणले गर्दा अर्को, त्यो बेलाको युगको कुरा गर्नुहोस्, उनले स्वर्णमय दरबारमा बसेको थियो। कतिपय रामायणले के भनेका छन् भने लङ्काका सबै बाटाहरू सुनको सिँढी थियो भनिन्छ। सुनको सिँढी नहोला, तर दरबारमा कम्तीमा लेप त लगायो होला, बढाउँदै गयो भने भनेपछि
अर्कोतर्फ हामीले हेर्ने हो भनेदेखि उनले लङ्कालाई स्वर्णमय बनाइदियो। अर्को कुरा हेर्नुहोस्, त्यति बेला पुष्पक नामको विमान थियो। वास्तवमा त्यो राज्य चाहिँ उसको होइन, रावणको होइन। रावणले अपदस्थ गरिदिया हो। कसलाई भन्दाखेरिमा आफ्नो दाइ कुबेरलाई, सौतानी आमाको छोरा थियो कुबेर। कुबेरलाई धनको राजा उसलाई अपदस्थ गरिदियो र आफू राजा भएको हो। र त्यो कुबेरले प्रयोग गरेको पुष्पक विमान पनि कोसँग थियो? रावणसँग थियो। भनेपछि विमानको के अरे यो संरचना त के रहेछ त भन्दाखेरिमा त्यति बेला रामकै पालामा रहेछ नि। त्यो संरचनालाई हामीले राइट दाजुभाइले पछि चाहिँ कयौँ वर्ष पछाडि गरे भनेपछि त एउटा त्यो। अर्को कुरा, मेघनाथको बाणले लक्ष्मण धन्दै मरेन। त्यति बेला सञ्जीवनी बुटी चाहियो। त्यो सञ्जीवनी बुटी खोज्नका लागि हनुमान नेपालकै यो हिमाली रेन्जमा आउनुभएको छ। मन्द्राचल पर्वत, हजुर, जो हिमाली रेन्जमा आएका छन् भनेपछि यो हिमाली रेन्जमा त्यहाँ श्रीलङ्काबाट अब लक्ष्मणको के अरे हनुमानको गति विचार गर्नुहोस्। लगभग 2 घडी हाराहारी रात हुँदा भनेको मलाई लाग्छ 1 घन्टा 45 मिनट हाराहारीको समथिङ रात रहँदाखेरिमा उनी त्यहाँबाट यो ठाउँमा आएर पहाडै उचालेर लिएर जाने भनेपछि अहिलेको जेट विमान पनि आइपुग्छ कि आइपुग्दैन विचार गर्नुहोस्। भनेपछि त यो कारणले गर्दा यति बेला लक्ष्मणको के अरे हनुमानको पनि पूजा गर्नको कारण थियो। अहिले यो जुन नवरात्र चलिरहेको छ चैते दशैँको, यो बेलामा रामायण अनिवार्य रूपमा पढ्नुपर्छ। दुर्गा सप्तशती त के का लागि के फल प्राप्त हुन्छ हामीले यो बेला रामायण पढ्यो? यस्तो छ, यसको कारण के छ भने एउटा त राम प्लस अयन रामायण छ। रामलाई प्राप्त गर्ने बाटो अथवा रामको घर पुग्ने किताब जुन हो अथवा रामको स्वयं रामलाई नै जुन किताबमा राखिएको छ त्यो किताबको नाम नै रामायण हो। अहिले हामीले जुन वाल्मीकि रामायण पढ्छौँ त्यसको पनि एउटा रमाइलो प्रकरण छ, त्यो म थोरै सुनाइदिइहाल्छु। रामको जीवनकाल हुँदैमा उत्तरार्धमा राम पुग्दै गर्दा वाल्मीकि र हनुमान दुईटैले रामायण लेखिसकेपछि हनुमानलाई पनि थाहा भयो वाल्मीकिले रामायण लेखेका छन् भन्ने, वाल्मीकिलाई पनि थाहा भयो हनुमानले रामायण लेखेका छन् भन्ने। हनुमान त्यो पुस्तक बोकेर वाल्मीकिमा गए। किन गए भन्दाखेरिमा काहीँ थपगढ केही रहेछ भने मिलाउन भनेर गए। गइसकेपछि सबै प्रकरण दुईटैले लेखेको एउटै थियो। वाल्मीकिले लेखेको पनि के अरे हनुमानले लेखेको पनि रामायण मिल्दै गयो। कहाँको प्रकरण मिलेन त भन्दाखेरिमा हनुमानले लेखे जति बेला म लङ्का पुगेँ त्यति बेला राता फुल थिए, अरू फुल थिएन। के अरे यता वाल्मीकिले के लेखेछन् त भन्दाखेरिमा जति बेला हनुमान लङ्का पुगेका थिए राता पहेँला सेता सबै फुल थिए। अब विवाद यिनीहरूमा भयो। वाल्मीकि भन्ने मैले रामायण त समाधिमा बसेर लेखेको छु भाइ, कसरी झुटो हुनसक्छ? समाधिको दृष्टि कसरी झुटो हुनसक्छ? यो सम्भव छैन। हनुमान भन्छन् तिम्रो समाधि मलाई थाहा छैन, मेरा त प्रत्यक्ष आँखाले देखाएको छ, त्यहाँ रातो बाहेक फुलै छैन। त्यो पछाडि दुवैजना फाइनल गर्नका लागि रामको छेउमा गए अनि दुईटैले प्रस्ताव गरे, हजुर हामीले रामायण लेखेको। हनुमान लेख्छन् म लङ्का पुग्दाखेरिमा चाहिँ राता फुल थियो, मैले त समाधिबाट हेरेको त्यहाँ त राता पहेँला सेता सबै फुल थिए। अनि रामले मुसुक्क हाँसेर भन्नुभयो, हे हनुमान, जति बेला तिमी लङ्का पुगेका थियौ त्यति बेला तिमी चाहिँ त्यो रावणलाई कसरी सिद्ध्याउँ, सीतालाई कसरी लिएर आउँ, दैत्य सेनादेखि तिमीलाई आक्रोश थियो। त्यो कारणले गर्दा तिमी भ्रमित भयो। त्यहाँ चाहिँ वास्तवमा वाल्मीकिले भने जस्तै सम्पूर्ण फुल थिए भनेर भनेपछि हनुमानले जुन पानामा त्यो लेखेको थियो त्यो पानु च्यातेर फाल्दे र हनुमानको रामायण अहिले पनि मेरा प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यले भन्नुहुन्थ्यो इन्डियाका पुराना लाइब्रेरीहरूमा वाल्मीकि रामायणको मात्रै चर्चा भयो, हनुमानको रामायणको खासै चर्चै भएन। जस्तै अहिले पनि तुलसीदासको तुलसीकृत रामायण छ, आनन्द रामायण छ, अनि त्यस पछाडि यतापट्टि वाल्मीकि रामायण छ, योग वासिष्ठ छ, लगायतका विभिन्न रामायण छन्। त्यो वाल्मीकि रामायणलाई कति आधिकारिक मानिन्छ भन्दाखेरिमा यो कारणले गर्दा आधिकारिक रामायण मानिन्छ। अर्को तुलसीकृत रामायण पनि यस्तै आधिकारिक छ। 7वटा श्लोक तुलसीकृत रामायणको संस्कृतमा छ। लामो प्रकरण छ, छोटोमा म भनिदिन्छु। हाम्रा ग्रन्थहरूमाथि शङ्का किन गर्नु पर्दैन भन्ने एउटा आधार हो यो। तुलसीकृत रामायण चाहिँ जब तुलसीदासले यो कामासक्त मान्छे थिए पहिला, अब त्यो प्रकरणलाई छुट्याइदिउँ। कामासक्त मान्छे थिए, उनले चाहिँ के गरे भने रामको दर्शन गर्ने विचार गरे, ध्यान गरे। त्यो मूर्ख तरिकाले ध्यान गरेर कसरी हुन्थ्यो र? तर उनले एउटा त्यो हुनु छ भने अनेक तरिकाले हुँदो रहेछ। दिशा धोएको पानी जुन बाँकी रहन्छ त्यो चाहिँ रुखको टोड्कामा राखिदिँदो रहेछ कि तुलसीदासले रामको साधना गर्दै गर्दा। त्यो पानी चाहिँ प्रेतले खाँदो रहेछ। प्रेतले अरू पानी खान सक्दो रहेछ, त्यो पानी खाँदो रहेछ। त्यो पछाडि प्रेत एकदम प्रसन्न भएछ।
अनि उसले के गर्यो भने तुलसीदासलाई दर्शन दिएर तेरो के इच्छा छ भन्, म त मुक्त भएँ, यत्रो वर्ष मैले पानी खान पाएको थिइनँ, जो कि दिशा धोएर बाँकी रहेको पानी त्यही भएर कहिले राख्नु हुँदैन, फालिदिनुपर्छ भन्ने कारण थियो। अनि यत्रो तैँले मलाई उपकार गरिदिस्, अब मैले तँलाई के गरौँ भनेपछि मलाई राम देखाइदिए भन। हेर भाइ, मैले राम त देख्न सक्दिनँ, तर एउटा काम गर्छु, म वीरलाई देखाइदिन्छु, वीरले तँलाई सहयोग गर्यो भने राम दर्शन गर्न सक्छस् भने हुन्छ, वीरै देखाइदेऊ। नहुनु मामा भन्दा त कानु मामा ठिक, त्यो पछाडि वीरलाई देखाइदियो प्रेतले। वीरले के भन्नु भने मैले राम देख्न सक्दिनँ, तर एउटा काम चाहिँ म गर्न सक्छु, म महावीरलाई भेटाइदिन्छु। महावीर भने हनुमान। त्यो पछि हनुमानलाई भेटाइदियो त्यो वीरले। अनि गएर हनुमान चाहिँ त्यहाँ रामायण सुन्न जाँदा रहेछन् एक ठाउँमा, हरेक कथा प्रवचनमा। त्यो गइसकेपछि महावीरलाई समाते उनले, अर्कै रूपमा जान्थे हनुमान रामायण सुन्न, समातेछन् तिमी हनुमान नै हो, मलाई राम देखाइदेऊ कि देखाइदेऊ भन्ने तुलसीदासले। अनि त्यो पछाडि उनले के भने म देखाउन सक्दिनँ, राम पनि कुनै एउटा ठाउँको प्रवचनमा चाहिँ कथा सुन्न आउँछन्। कसरी आउँछन् भन्दा सबभन्दा पहिला सुन्न आउँछन्, कथा सकिसकेपछि अन्तिममा जाने मान्छे उनी हुन्। तिनलाई गएर समात भनिसकेपछि उनलाई गएर समातेर तिमी राम हौ कि म फ्ल्यास गरिदिन्छु, होइन भने मलाई चाहिँ आशीर्वाद देऊ भनेपछि के गर्न चाहन्छस् भन्दा रामायण, ल रामायण लेख भनेर भने। अनि तुलसीदासले रामायण लेखे र उनले संस्कृतमा लेख्दै जाने, 7वटा श्लोक कहिल्यै नहट्ने, अरू सब श्लोक उड्ने सधैँ, लेख्यो उड्यो, लेख्यो उड्यो। आजित भइसकेपछि फेरि सोधे, त जुन देशमा जन्मिस्, जुन भाषामा जन्मिस् त्यही भाषामा लेख, यो 7वटा श्लोक चाहिँ रहन्छ भनेपछि तपाईँहरूले तुलसीकृत रामायण देख्नु भने अगाडिका 6-7वटा श्लोक चाहिँ संस्कृतमा छ, अरू सबै चाहिँ उनकै आफ्नो भाषामा छ। भनेपछि हाम्रा ग्रन्थहरू यति आधिकारिक छन् र यो बेलामा यो ग्रन्थ पढ्यो भने पहिलो कुरा त रामलाई प्राप्त गरिन्छ। अर्को कुरा तपाईँले त्यसलाई व्यावहारिक दृष्टिले हेर्नुहोस्, व्यवहारका दशा बुझ्नुहुन्छ। अर्को त्यसले राजनीतिक बुझ्न सजिलो बनाउँछ। अर्को त्यसले हाम्रो संस्कार के रहेछ, हामीले कसको आज्ञा पालना गर्नुपर्दो रहेछ, पारिवारिक संस्कार, सामाजिक संस्कार, राष्ट्रिय संस्कार कस्तो हुनुपर्दो रहेछ, त्यो कुरा बुझिन्छ। अब नि यो त रामायणको बारेमा तपाईँले भन्नुभयो। अब रावणको कुरा गर्दा नि रावणले गरेका पनि तपाईँले सबै कुरा भन्नु। अब रावणलाई हामीले नायकको रूपमा हेर्ने कि खलनायकको रूपमा हेर्ने त? अब उनले दिएको बौद्धिक योगदान, एउटा ऋषिपुत्र भएको कारणले गर्दा उनले दिएको बौद्धिक योगदानले गर्दा रावणलाई हामीले मान्नुपर्छ। किन भन्दा अहिले पनि तपाईँले रावण संहिता पाउनुहुन्छ बजारमा। मलाई लाग्छ रावण संहिताको अहिलेको मूल्य किन पूजा गरिँदैन त रावणको? यस्तो भयो, उसले मान्छे पूज्य र अपूज्य कर्मले हुन्छ, कुनै वंश परम्परामा जन्मेर हुँदैन। ऊ ऋषिपुत्र थियो, उसलाई सीता अपहरण किन गर्नु पर्थ्यो? सीता जत्तिकै योग्यता मन्दोदरी नै छँदै थिइन् त, उसलाई किन जरुरी थियो? फेरि छोरी नै रहेछ। हो, छोरी नै हुन त। अब यो हामीले के भने दार्शनिक दृष्टिले हेरौँ छोरी, तर लौकिक दृष्टिले बुझाउन खोज्या, के अरे बुझ्दाखेरिमा कसरी बुझ्ने भन्दाखेरिमा अर्काको श्रीमतीमाथि आँखा लाग्यो भने परिणाम के हुँदो रहेछ भन्ने पाठ सिकायो अहिले। अहिलेका कारण रावणको पूजा गर्न सकिँदैन। अहिलेका हरेक सम्पन्न मान्छेले पैसामा महिलालाई किन्न सकिँदो रहन्छ। किन्यौ महिलालाई भने तिम्रो हालत रामायण उसको रावणको भन्दा अर्को हुँदैन भन्ने पाठ यसले दिएको। अब त्यसो भने भगवान् श्री राममाथि पनि प्रश्न उठ्छ। हो, धोबीले आँखा खोलिदियो भगवान् श्री रामको भन्ने पनि एउटा सुनिन्छ। रामले सीतालाई रावणबाट फिर्ता ल्याएर अङ्गीकार गरेर बसे। हो, तर उनलाई थाहा पत्तो भएन। जब धोबीले कुरा गरे, उनले के गर्दा जनताहरूले मेरो बारेमा भनेर कुरा गर्छ, त्यो नाम त राम जस्तो हो र म भनेर श्रीमतीलाई भनेको कुराले उनको आँखा खोल्यो भने यसलाई चाहिँ कसरी हेर्ने? अब यहाँ छ है महत्त्वपूर्ण कुरा। अहिले धेरैले उदाहरण पनि दिन्छन् यो कुरा। हो, यसलाई हामीले दुई दृष्टिले हेर्नुपर्छ। एउटा त रामायणमा यसलाई कसरी व्याख्या गरेको छ भनेर हेर्नुपर्छ, अर्को चाहिँ यसलाई दार्शनिक दृष्टिले हेर्नुपर्छ। राम कथाको दृष्टिले पहिला म चर्चा गर्छु। रामायणमा के कुरा पाइन्छ भने जब सीतालाई लिएर उनी अयोध्या फर्के राम, फर्किसकेपछि सीताले के भनिन् भने मलाई त जङ्गल गएर ऋषिको सेवा गर्न बडो इच्छा थियो। मेरो दरबारमा, राजा जनकको दरबारमा यज्ञवल्क्य जस्ता ऋषिहरू थिए। भनेपछि उनको वातावरण नै के थियो भने ऋषि परिवारमा उनी हुर्केकी थिइन्। कुनै शौखिन परिवारमा हो, दरबारमा हुर्किन्, शौखिन त हुन सक्छन् उनी, तर उनलाई के थियो भने ऋषि परम्परामा हुर्केकी संस्कार थियो। उनले के भनिन् भने जीवनमा मुक्तिको बाटो भनेको त ऋषिहरूको सेवा हो, विद्वानहरूको आदर सद्भाव हो, यिनीहरूको पूजा अनुष्ठान हो। यो कारणले गर्दा मैले त ऋषिको सेवा गर्नै पाइनँ। मलाई ऋषि सेवा गर्ने इच्छा छ, तर ऋषि सेवा मलाई त्यति बेला गर्न दिनुहोस् जति बेला हाम्रो सन्तान पेटमा आउँछ। त्यसो फाइदा के भन्दा अहिले पनि के छ भने बच्चाहरूको हेर्नुहोस्, अहिले पनि
कुनै महिला गर्भिणी हुँदा कसैलाई देख्न सक्दिनन् भने, कोहीसँग झगडा पऱ्यो भने त्यसको सन्तानको पनि कुरा मिल्दैन। यो कुरा पक्का हो। हेर्नुहोस्, यो कारणले गर्दा त्यो महिला अहिले जसरी ज्योतिषमा पनि एउटा प्रकरण छ कि यदि चन्द्रमा कमजोर भयो, चन्द्रमा 6, 8, 12मा बस्यो भने त्यसको आमा त्यो गर्भमा आउँदा त्यसको आमाको कतै न कतै कसैले पीडा दिएको थियो त्यसको आमालाई। त्यसको आमा पीडित थिइन्, त्यसको प्रतिनिधित्व चन्द्रमा चाहिँ के भइदियो भने उसको कुण्डलीमा कमजोर अवस्थामा रहिदिन्छ। सूर्यको हालत त्यस्तो भयो भने उसको बाउ कहीँबाट पीडित थियो, तनावमा थियो, पीडा थियो, केही समस्याले ग्रस्त थियो। यो कारणले गर्दाखेरिमा हेराम म के चाहन्छु भने गर्भमा बच्चा बसेको बेला कस्तो किसिमको संस्कारमा बसिन्छ त्यस्तै किसिमको बच्चा जन्मिन्छ। फरक पर्छ। जस्तै तपाईँ र तपाईँको दाइको स्वभाव एउटै किन हुँदैन? पूर्वजन्मको कर्म प्लस त्यति बेला गर्भमा आएको अवस्था, यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। सीताले त्यही कुरा गरिन्। जब कुश पेटमा आइसकेपछि यदि उनले त्याग्नु नै थियो भने त्यति बेला उनले रथमा चढाएर भाइलाई वाल्मिकीको आश्रममा पुर्याएर छोडिदेऊ किन भन्थे रामले? श्रीमती त्याग्नु न हो, त्याग्नु हो भनेदेखि त त्यहीँबाट दरबारबाट लगिदिन सक्थे। धोबीको कुरा के थियो त त्यो? यस्तो धोबीको कुरा त बहाना त चाहियो नि। यसले धोबीको कुराले दुईटा कुरा हुन्छ। शासकले कार्यकर्ताको कुरा मात्रै नसुन। शासकले सडकमा माग्न बसेको नागरिक, विदेशमा दुःख पाएर बसेको नागरिक, विदेश गएर जेलमा बसेको नागरिकको पनि कुरा सुन। भुइँ मान्छेको पनि कुरा सुन। हो, भुइँ मान्छेको पनि कुरा सुन। अन्यथा त्यो शासक हुँदैन, शोषक हुन्छ। हामीले किन शासक पाएनौँ? यही भएर कार्यकर्ताको बाहेक कुरा सुन्दैन। त्यो कारणले गर्दाखेरिमा र त्यो एउटा त त्यो कुरा हो। अर्को त सीतालाई पुर्याउनका लागि पनि एउटा बाहना चाहिएको थियो, समाजमा देखाउन पर्ने थियो। यो कारणले गर्दा भगवानको तारतम्य त्यो मिल्यो। अनि सीतालाई के गरे त भन्दाखेरिमा के अरे वाल्मिकीको आश्रममा पुर्याए। यहाँ एउटा अर्को अलिकति हामीले याद गर्नुपर्ने कुरा के छ भने वाल्मिकी र सीता सँगै बसे तर चरित्रको प्रश्न कहिले उठेन। सीता र अहिलेका धर्मगुरुहरूमाथि हेर्नुहोस् त, अहिलेको धर्मगुरुहरूले त्यो विचार गर्नुपर्ने छ। त्यो मात्रै होइन, हिरण्यकशिपुले जब तपस्या गर्न जान लाग्यो, प्रह्लाद पेटमा थियो श्रीमतीको, ल्याएर नारदको आश्रममा छोडिदियो। श्रीमतीलाई आफ्नै घरमा कडा सुरक्षाका साथ राख्न सक्थ्यो नि। ऋषि भनेको, गुरु भनेको, तपस्वी भनेको अथवा धर्मभिरुहरू भनेको त्यो लेभलको हुनुपर्छ भन्ने कुरा यसले देखायो। र त्यहाँ कुश के भए? वाल्मिकी आश्रममा जन्मिए। त्यहाँ चाहिँ कुश लवको के अरे लव जन्मिए। कुश जन्मिएनन्, लव जन्मेका हुन्। मैले त्यो अगाडि कुश भनेर छु भनेदेखि म क्षमा चाहन्छु। लवको जन्म भयो। त्यो पछाडि एक दिन चाहिँ के भयो भने सीता पँधेरामा जाँदै थिइन्। जाँदै गर्दा बाँदरले बच्चा बोकेको देखिन्। आफ्नै बच्चा? आफ्नै बच्चा। उनलाई त्यो मन न हो, मान्छेको मन कति बेला कता परिवर्तन हुन्छ, केही भर हुँदैन। त्यो बच्चा देखिसकेपछि ओहो, मैले त छोरो त लव त वहीँ छोडेर आएको छु, मेरा गुरु वाल्मिकी त तपस्या गरेर बस्नुभएको छ, माला जपेर बस्नुभएको छ भनेपछि केही भयो भने के गर्ने भनेर फेरि पँधेरामा पुगिन्। त्यो कुरा मनमा आइरहेको थियो। पँधेरामा पुगिसकेपछि पँधेर्नीहरूले कुरा गरे, छोरालाई छोडेर यत्रो लुवा धुन लिएर आएको छ, ऋषि तपस्यामा बसेका छन्, लैदियो भने के गर्छेस्? अब त तेरो सम्पत्ति भनेको त्यही लव हो, तँलाई त रामले त त्यागिहाले। त्यो पछाडि उनी आइन्, त्यो कोकेराबाट छोरा लिएर गइन् र अनि लुवासुवा धोएर फर्किन्। वाल्मिकीले बिचमा अलि चाँडै जपतप सक्यो भनेदेखि नाति खेलाउँथे, त्यो त छोरीको रूपमा पुत्रीको रूपमा लिन्थे सीतालाई। यसो हेरे त कोरकोमा त बच्चा छैन बा। भर्खरै रामले त्यसरी पठाएछन्, फेरि छोरो भएन भने त्यो महिलाको चित्त मैले कसरी बुझाउने भनेर कुशलाई मन्त्र गरेर उनले के गरे भनेदेखि एउटा छोरोको त्यही बालकको रूपमा त्यस्तै संरचना तयार गरेर बालक एउटा कोरकोमा राखेर हल्लाउन थाले। अब हेर्नुहोस्, अहिलेका हाम्रा गुरुहरूले के विचार गर्नु पर्यो भनेदेखि साधनाको बल कति माथि रहेछ। यदि साधनाको बल हामीसँग हुन्थ्यो भने यो राष्ट्र हिन्दू राष्ट्र नभएर धर्मनिरपेक्ष राष्ट्र हुँदा हाम्रा साधु सन्त तपस्वीको बलले पनि काम गर्थ्यो। हामीसँग त्यो साधना बल खै। अब हामी भक्तजनहरू जम्मा गर्ने, आश्रम ठुलो बनाउने मात्र ध्यान नदिउँ, त्यो तत्त्व प्राप्त गर्ने एउटा तागत त प्राप्त गरौँ जो कुरो वाल्मिकीले प्राप्त गरेका थिए। त्यसपछि लव कुश सीताका छोरा भएर दाजुभाइ भएका हुन्। हो, वास्तवमा कुश सीताका छोरा होइन, के अरे हो, सीताका छोरा होइनन्। होइनन्। उनी वाल्मिकीका मानसपुत्र हुन् अथवा वाल्मिकीको तपोबलले जन्मेका हुन्। भनेपछि यहाँ अर्को कुरा पनि हेर्न सकिन्छ। हामीले हरेक अनुष्ठान गर्दा कुश किन प्रयोग गर्दा रहेछौँ? कुशबाट के हुँदो रहेछ? जनै लगाउनुभन्दा पहिला पनि हामी उपनयन संस्कार गर्ने बेलामा पनि पहिला कुशको जनै लगाउँछौँ र त्यो लगाउँछौँ। अहिले पनि कुशको के अरे टोपी लगाउने हो भने, कुशको टोपी बनाएर लगाउने हो भने टाउको धुने समस्या जान्छ।
कुसको आसनमा बस्दाखेरिमा ढाड दुख्ने समस्या हुँदैन, कुसको पर्दा बनाइदिनुहोस् लाङखुट्टे आउँदैन, प्रयोग गरेर हेर्नुहोस्, त्यो पर्दा पार गरेर लाङखुट्टे आउँदैन। भनेपछि कुसको कति फाइदा रहेछ भनेपछि कुसमा हामीले दुबोमा अमृत छ भन्छौँ, लास भेटेन भने कुसलाई लास मानेर पनि हामी दाह संस्कार गरेका कुराहरू पनि हामी भनेपछि कुस र हाम्रो शरीर अथवा कुस र प्राणसँग कति सम्बन्ध रहेछ यो खोज्न जरुरी छ। अब नि रामले त्यस्तो मर्यादा पुरुषोत्तमको काम गरे, हामीले अघि कुरा गऱ्यौँ, राम राज्यको पनि कुरा गऱ्यौँ। राममाथि अर्को एउटा प्रश्न उठ्छ क्या, एउटा गर्भवती श्रीमतीलाई एउटा जोगी भनौँ न त, विश्वामित्र त के अरे वाल्मिकीको कुटीमा लगेर अलपत्र छोड्ने, श्रीमतीलाई चाहिँ अलिकति हेयको दृष्टिकोणले हेर्ने, त्यो रूपमा चाहिँ श्रीमतीलाई सँगै गर्भवती श्रीमतीलाई सँगै नराख्ने भनेर हुन त अघि खण्डन गरिसक्नु भएको छ तपाईँले, त्यो प्रश्न पनि उठ्छ नि श्रीराममा। होइन पक्कै हो, एउटा त त्यो गर्भवती अवस्थामा ऋषिको आश्रममा के अरे मन्त्रहरू सुन्दा, दरबारमा त सधैँ मन्त्र सुन्ने भन्ने वातावरण मिल्दैन, त्यहाँ त मारकाटका कुरा हुन्छन्, सीमा विवादका कुरा हुन्छन्, कसले भ्रष्टाचार गर्यो कसले के गर्यो यस्ता कुराहरू बढी हुन्छन्। वाल्मिकीको आश्रममा त के हुन्छ भनेदेखि मन्त्र जप साधना बाहेक अरू केही हुँदैन, त्यो धनुष बाण पनि सिकाएको वाल्मिकीले नै हो। अर्को कुरा हेर्नुहोस्, महाभारतको युद्धमा त्यो 2-3वटा प्रकरण हामीले हेर्नु जरुरी छ। अष्टावक्र भन्ने जुन ऋषि थिए जो चाहिँ 8 ठाउँमा बाँगिएको थिए, उनी कहोड ऋषिका छोरा हुन् र कहोड ऋषिले के गरे भनेदेखि जब कहोड ऋषिले एक दिन पढ्दै थिए, पढ्दै मन्त्र अशुद्धि भयो, त्यो बेलामा अष्टावक्र भित्रैबाट गर्भबाटै उनले के भन्दैन, पिताजी त्यहाँ चाहिँ तपाईँको उच्चारण ठिक छैन। कल्पना गर्नुहोस् पेटमा बच्चा हुँदा कति धेरै सेन्सिटिभ हुनुपर्दो रहेछ। त्यो भएर हाम्रो शास्त्रले के गर्छ भने 6 महिना पछाडि मन्दिरमा पूजा गर्न नजाऊ, किनभनेदेखि हिन्दू अलिक बढी गरम भारी बोक्यो भनेदेखि गर्भपतन हुनसक्छ, त्यो कारणले गर्दा जोगाएको हो। अर्को एउटा कहोडको कुरा त्यो, किनभने उसको बाउले बार मन्त्र भन्थ्यो, त्यो मन्त्रको प्रभाव त्यसरी पर्यो। अब अर्को कुरा हेर्नुहोस्, अभिमन्युको कुरा, जब अभिमन्यु पेटमा थिए आमाको पेटमा, त्यति बेला उनको आमाले अर्जुनलाई सोधे, यो महाभारतको युद्ध त अब हुने भयो, यसमा त हजुर यतापट्टिको महारथी नै हुनुहुन्छ, उतापट्टि त मर्दै नमर्ने भीष्म पितामह आफ्नै हातमा काल्छ बुढाको, अस्वस्थतामा मर्दैन चिरञ्जीवी हो, त्यो नमरिकन द्रोणाचार्य युद्ध के अरे योद्धाहरू उता छन्, तपाईँ कस्तो बिउ रचेर यिनीहरूलाई परास्त गर्नुहुन्छ भनेर सोधिसकेपछि उनले के भने यस्तो बिउ एउटा चक्र चाहिँ जुन चक्रव्यूह छ यो चाहिँ डेन्जर खालको हो, यो चाहिँ प्रवेश यसरी गर्नुपर्छ, यसरी मान्छे मार्दै जानुपर्छ र यसरी निस्किनुपर्छ भनेको थिए। त्यहाँ अभिमन्युले चाहिँ के गरे भने प्रवेश गर्ने कुरा सुने, अरू भित्रका कुराहरू सुने, निस्किने बेलामा चाहिँ आमा निदाइ थिइन्, उनले सुन्न पाएन। भनेपछि हाम्रो विज्ञानले के भन्छ त भन्दाखेरिमा राम्रा सन्तान उत्पादन गर्नु छ भने त्यति बेला आमाको स्वास्थ्यमा विशेष ख्याल राख। त्यो ख्याल कहाँ हुन्थ्यो त? ऋषिको आश्रममा। किन हुन्थ्यो? त्यति बेला ऋषिले कुनै पनि महिलालाई पुत्रीको रूपमा हेर्थे, छोरीको रूपमा हेर्थे र गर्भवती भनेपछि सबैको आदरणीय व्यक्तित्व हुन्थ्यो। अहिले पनि पहाडमा कुनै घरको महिला जोसँग झगडा परेको छ र त्यो महिला गर्भवती भइन् भनेदेखि फलफुल केही पाकेको छ भने अहिलेको जस्तो 24 महिना केरा सुन्तला यिनीहरू पाइन्थेनन्, जति बेला जे पाकेको छ त्यो लिएर जान्थे, भनेपछि त्यति श्रद्धेयको रूपमा हेर्थे। भने यसमा दुईटा कुरा क्लियर भयो, एउटा संस्कारको विकास, अर्को भोलि राजा हुनका लागि चाहिने गुणको निर्माण। भनेपछि महिलालाई अथवा श्रीमतीलाई दोस्रो दर्जाको रूपमा राखेर उनले कुटीमा पठाएको होइन, यो चाहिँ गलत तरिकाको व्याख्या हो। यदि उनले त्यागेकै थिए भने त्याग्नु भने त के भनेदेखि काहीँ लिएर छोडिदिनु। तर अग्नि परीक्षा गर्न त लगाइयो नि, दुनियाँको आँखामा त गर्नु पर्यो नि एउटा। अर्को कुरा चाहिँ के थियो भने सीताले पञ्चवटीमा हुँदैमा अब तिमीलाई रावणले हर्दैछ, तिम्रो ओरिजिनल रूप चाहिँ रावणले त अपहरण गर्दैन सक्दैन तिमीलाई, ओरिजिनल रूप भयो भनेदेखि त्यो कारणले गर्दा ओरिजिनल रूप तिम्रो अग्निमा प्रवेश गराऊ र पछाडि तिमी जब फर्केर आउँछौ त्यो अग्निको जुन ओरिजिनल तत्त्व रहेको छ त्यो तत्त्व फेरि तिमीमा प्रवेश गराउनुपर्छ, नत्र भने रावणले तिमीलाई अपहरण गर्न सक्दैन। गर्यो भने रावण ध्वस्त हुन्छ, किनकि रावणको इन्टेन्सन के हो? सम्पूर्ण राक्षसहरूलाई मार्नु हो। यो कारणले गर्दा तिमीले चाहिँ के गर भनेदेखि ओरिजिनल जुन सीताको स्वरूप छ अथवा तत्त्व बल छ त्यसलाई चाहिँ अग्निमा हाल भनेर पहिले पञ्चवटीमा अग्निमा राखिएको थियो। त्यो त रामायणमा लेखेकै छ, मैले कुनै यो टालटुल गरेर रामलाई महापुरुष बनाउन भनेको होइन। यो गल्ती छ भनेदेखि रामले यो गल्ती गरेको थियो भनेर म भनिदिन्थेँ, मैले नभने नि भोलि अर्काले भन्छ त्यो कुरा। यो कारणले गर्दा एकपल्ट रामायण पढ्नुहोस्, त्यहाँ यो कुरा राम्रोसँग लेखेको छ। अब नि लवकुशको अश्वमेध यज्ञ र घोडाको जुन कुरा आउँछ नि, हो त्यो आफ्नै बाउसँग युद्ध गर्नुपर्ने अथवा रामले नै हार्नुपर्ने त्यो लवकुशसँग, यो चाहिँ के थियो यो वास्तवमा? यो
यो घोडा बाँधेको भन्ने कुराहरू यो सबै आउँछ नि, यो यो अलिकति क्लियर पारिदिनुहोस्। यस्तो छ, तपाईँले अहिले जुन चाहिँ गर्भवतीलाई किन जङ्गलमा लगेको त्यो मर्यादा पुरुषले यो त बर्बाद भयो भन्नुभएको थियो नि, एन्सरै एउटा एन्सर छुट्याएर चाहिँ तपाईँले एन्सर नै ठ्याक्कै भनिदिनु भयो। किन भनिदिनु भयो भनेदेखि त्यति बेला 8-9 वर्षका ती लव र कुश भरत स्वयं युद्धमा गएका छन्, भएन हनुमान स्वयं युद्धमा गएका छन्, शत्रुघ्न स्वयं युद्धमा गएका छन्, लक्ष्मण चाहिँ त्यसमा गएको छैनन्। किनभने उनले चाहिँ भरतले के भनेको छन् भने यत्रो सेवा गरौँ लक्ष्मणले हजुरको वनवासमा, मैले चाहिँ सेवा गर्न नपाउनु, यो घोडाको पछाडि म जान्छु भनेर भरतको नेतृत्वमा गएको छ। त्यत्रा योद्धा छन्। हनुमान भनेको त स्वयं शिवको स्वरूप हो। के गरिदिए त्यो 9-10 वर्षका फुच्चीहरूले बाण हानेर सबैलाई आफ्नो अन्डरमा दिए। हनुमान पनि सब मुर्छा पारिदिए। कतिपय ठाउँमा त कतिपय रामायणले त के अरे भरत मरिसकेका थिए भनेर भन्छ। त्यो पछाडि के गरे भने हनुमानले के विचार गरे भने यो बालक चानेचुने बालक होइन, थाहा छैन उनीहरूलाई, उनीहरू थाहा नै छैन। न त लव र कुशलाई नै हाम्रा काका हुन् भन्ने कुरा थाहा छ, न त हनुमानलाई नै यो चाहिँ रामको छोरा भन्ने थाहा छ। तर हनुमानले के विचार गरे भने यो भरतलाई मलाई पराजित गर्ने यो फुच्चे केटो यो चानेचुने बालक होइन भन्ने कुरा उनले बुझिसकेपछि उनी सानो बाँदर भइदिए। ती त के अरे लव र कुश त केटकेटी नहुन्, यो बाँदर त लिएर जाउँ खेलाउनु हुन्छ भनेर समातेर लिएर गइदिए। घर लिएर गएपछि आमा हामीले त एउटा अचम्मको बाँदर खेलाउनलाई गजब हुन्छ भनेर लिएर आयौँ भने। अनि के लिएर आइस भनेर सीता बाहिर आउँदा त देखेँ सीताले। त्यो पछि सीता घरभित्र छिरिन्। लक्ष्मणलाई त्यो चिनिहाल्यो नि लक्ष्मणलाई। हनुमानले पनि चिने, भित्र आएर यो बाँदर कहाँबाट ल्याएको तिमीहरूले भनेर भने। अनि त्यो एउटा के अरे यदि युद्ध गर्नु छ भने कि त आत्मसमर्पण गर, युद्ध गर्ने भने यो घोडा समाता भनेको थियो, घोडा राम्रो रहेछ घोडा समातेको, सेनाहरू आए युद्ध गरे सबैलाई मारियो, यो बाँदर त सानो हो खेलाउनुहुन्छ भने ल्याएको आमा हामीले। अनि त्यस पछाडि उनले रहस्य खोलिदिन्, यो चानेचुने तेरो आमालाई पनि ठुलो सहयोग गरेको एउटा महारथी हो यो कारणले गर्दा यसलाई फिर्ता गर। यो चाहिँ के अरे फिर्ता गर भनिसकेपछि उनले जहाँ थियो लक्ष्मणले के अरे जहाँ युद्ध भएको थियो हनुमानलाई त्यहीँ ल्याएर छोडिदिए। अनि त्यो छोडिसकेपछि उनले ध्यान गरिन् सूर्यको सीताले, र हे भगवान् सूर्य म हजुरसँग केही पनि माग्दिनँ, मैले माग्ने भनेको जुन जुन के अरे योद्धाहरूलाई मेरा छोराहरूले मारे तिनीहरू सबै बाँचुन्, मेरो त्यही प्रार्थना छ प्रभु भनेर सूर्यको प्रार्थना गरिन् र जिआइन्। त्यो पछि गए, हल्ला चल्यो। अब त हल्ला चलिसकेपछि के भयो भने त छोराहरू छन् सीता छन् भनिसकेपछि हेर्नुहोस् मर्यादा कस्तो हो कि मर्यादामा पनि एउटा कुरा धेरै कुरा मध्येको एउटा कुरा छुटेको रहेछ। रामले के गरे भनेदेखि श्रीमती नभए मान्छेले के गर्न पाइँदैन। उनले के गरे भने सीता नभइसकेपछि आफ्नो दायाँतिर सीताको एउटा मूर्ति बनाएर राखेका थिए। त्यो कारणले गर्दाखेरिमा चाहिँ सीता नभएपछि त्यो गर्नु पर्यो। अनि सीतालाई त्यहाँ स्थापित गरेका थिए। पछाडि लक्ष्मण के अरे लव र कुशलाई लिएर गइयो। लिएर गइसकेपछि उनले सबै रामायण सुनाए लव र कुशले। रामले पनि स्वीकार गरे आफ्नो छोराहरू भनेर सीतालाई बोलाइयो। बोलाइदिइसकेपछि सीता गइन् श्रीमानको खुट्टामा ढोगिन्। त्यो पछि पृथ्वीलाई उगरिन्, मैले हजुरलाई जे जति गरेँ अब मलाई बिदा दिनु छ नि। अनि त्यसपछि धरती फाटिने बित्तिकै सीता त्यहाँ प्रवेश गरिन्। हाय सीते भनेर रामले समातेका थिए। टाउकोमा कपाल मात्रै समात्न पुगे। त्यो कपाल समातिसकेपछि कपाल मात्रै रामको हातमा रह्यो, सीता चाहिँ जमिनमा गइन्। त्यही कपालबाट बाबियो र कुश बन्यो। त्यो भएर बाबियो र कुश, त्यो भएर कुच्चोलाई अहिले त बाबियोबाट कुच्चो बनाइँदैन। पहिला हाम्रो पालामा त बाबियोबाट कुच्चो बनाइन्थ्यो, कुल्चिन हुँदैन भन्ने कारण त्यो भएर हो। र कुश पवित्र मानिएको कारण हुन त देउताको रङबाट फेरि श्री विष्णु भगवानसँग त्यो पनि जोडिन्छ अनेक ठाउँमा जोडिन्छ हो। ल अरू के छ भन्नुहोस्। अरू त यति कुरा थाहा भयो, आज साक्षात् रामायण नै तपाईँसँग यहाँ सुन्ने अवसर पाइयो। अब यति गरिसकेपछि भगवान् श्रीरामको चाहिँ चैतको शुक्ल नवमीमा पूजा गरिन्छ यसकारण भनेर तपाईँले भन्नुभयो। अब यो चैत शुक्ल नवमी छ नि, यही बेला नै हामीले बडा दसैँ मनाउँथ्यौँ भनेर भन्छौँ। हामीले बडा दसैँमा देवीको पूजा गर्छौँ, यो सानो दसैँमा रामको पूजा गर्छौँ। यो दुईटाको चाहिँ अलिकति विरोधाभास भयो हुनाले यो खास के रहेछ भनेर मैले जान्न खोजेँ। यस्तो छ, मैले पनि यो शास्त्रमा पाउनुभन्दा नि किंवदन्ती सुनेको मैले पनि। हजुरले जुन सुन्नुभयो चैतमा चाहिँ दसैँ ठुलो दसैँ मनाइन्थ्यो। त्यति बेला त माछा मासु बढी खाने, चिल्लो चाप्लो बढी खाने, टिको लाउन दौडधुप गर्नुपर्ने, महिना पनि गर्मी, मान्छे बिरामी हुनु स्वाभाविकै हो, यो कुनै नयाँ कुरो होइन। त्यो पछाडि सारियो भन्ने चलन छ। तर इतिहासले के बताउँदैन भने, पुराणले के बताउँदैन भने हाम्रो चाडपर्व सारेको भन्ने इतिहास छैन। तिहार चाहिँ कात्तिकमा ठिक भएन त्यो भएर असारमा मनाउँ भनेर यसरी सारेको एउटा चाडबाड सारेको इतिहास छैन।
अर्को कुरा यो दसैँमा चाहिँ देवी प्लस रामको स्तुति बढी गर्ने भएको कारणले गर्दाखेरिमा अलिकति महान रूपमा मानिने अथवा विशेष रूपमा मानिने स्वाभाविक हो। हरेक नवमी चाहिँ अथवा हरेक शुक्ल पक्षका यी नवरात्र वास्तवमा आफैमा महत्त्वपूर्ण नवरात्र हुन्, देवीको उपासनाका लागि असाध्यै राम्रा हुन्। तर चैतको शुक्ल नवमी दशमीसम्म र यो आश्विनको शुक्ल दशमीसम्मको जुन नवमीसम्म भनौँ सम्म चाहिँ देवीको उपासनाका लागि असाध्यै राम्रो समय हो। यो तान्त्रिक विधिले पूजा गर्दा सिद्धि प्राप्त हुनको लागि असाध्यै राम्रो दसैँ हो। यो कारणले गर्दाखेरिमा चाहिँ यो सानो दसैँ त्यो ठुलो दसैँ चाहिँ पक्कै हो, तर सारेको भन्ने कुरामा चाहिँ मलाई अलि शङ्का लाग्छ। दुईटैको महत्त्व एउटै हो। दुईटाको अझ रामको उपासनाको दृष्टिले यो महत्त्व हो, देवीको उपासनाको दृष्टिले यो बेलामा भन्दा अझ छिटो सिद्धि चाहिँ त्यो बेलामा बढी हुन्छ देवीको। त्यो भएर यसमा रामायण पनि पढ्न जरुरी छ। त्यति बेला चाहिँ रामायण चण्डी कम्पलसरी छ त्यति बेला। यति बेला रामायण चाहिँ छुटाउनु हुँदैन। हस्, अत्यन्तै महत्त्वपूर्ण विषयमा हजुर साक्षात् रामायण नै नेपालीमा चाहिँ अनुवाद गरेर भन्दै जसरी तपाईँले श्रृङ्खलाबद्ध रूपमा सम्पूर्ण कुरा जानकारी गराइदिनु भयो। कति लिन सके तपाईँबाट? त्यो तपाईँ असीमित समुद्रबाट मैले एक लोटा होइन एक थोपा मात्रै ल्याएर आम दर्शकलाई दिन पाए पनि मैले ठुलो गौरव महसुस गरेको छु यो लिन पाएकोमा। अत्यन्तै महत्त्वपूर्ण कुरा गरिदिनु भयो। अत्यन्तै यसका लागि समय र संवादका लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। र यो समय भनेको कुनै जाति विशेषको वर्ग विशेषको दसैँ होइन। दुर्गा सप्तशती यही जातले पढ्नुपर्छ भनेर त्यहाँ लेखिएको पनि छैन। रामायण हाम्रो मित्र राष्ट्रको मात्रै होइन, हाम्रो नेपालको पनि सम्पत्ति हो। यस कारणले गर्दा रामायणभित्र हाम्रो भूगोल छ, इतिहास छ, परम्परा छ, संस्कृति छ, संस्कार छ, राज्य सञ्चालन प्रणाली छ, व्यावहारिक संरचना कस्तो हुनुपर्छ नि सम्पूर्ण जानकारी भएको कारणले गर्दाखेरिमा मेरो अनुरोध छ सबैलाई एकपटक सबैले रामायण पढिदिउँ र रामायणमा भएका राम्रा कुराहरूले हामीले अपनाएर यसलाई सार्थक जीवन, सार्थक राष्ट्र, परिवारको बिग्रेको संरचनालाई रामको आशीर्वाद मिलोस्, राष्ट्रलाई, समाजलाई, परिवारलाई फेरि राम राज्यमा परिवर्तन गर्न सकियोस्। हजुरहरू सबैलाई, दर्शकलाई, हजुरको सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।